सब्जेक्ट। अब हाम्रो क्वेसन डाइरेक्टली त्यहाँ के भनिरहेको हुन्छ इन जेनरल व्हाट इज द फोर्स एक्जर्टेड बाई वाटर अन द प्लेट, व्हाट इज द फोर्स एक्जर्टेड बाई वाटर अन द प्लेट। त्यही भएर पहिला प्लेटले वाटरमा कति एक्जर्ट गर्छ त्यो निकालेर त्यसपछि साइन चेन्ज गर्नुभन्दा पहिले भन्दा सजिलो चाहिँ मैले के गरेँ भने अब फोर्स एक्जर्टेड बाई वाटर अन द बेन्ड भन्ने बित्तिकै डाइरेक्टली के गर्छु, अब फाइनल मोमेन्टम माइनस इनिशियल मोमेन्टम बाई टाइम नगरेर इनिशियल मोमेन्टम माइनस फाइनल मोमेन्टम बाई टाइम गर्छु है। अब मैले इनिशियल मोमेन्टम माइनस फाइनल मोमेन्टम बाई टाइम, नट फाइनल मोमेन्टम माइनस इनिशियल मोमेन्टम बाई टाइम। अब यो गर्नलाई तपाईँ के हुन्छ भने यो एनालाइसिस, यो मेरो नोजलबाट यहाँ वाटर आयो, यहाँ प्लेट राखेको छ, प्लेट वाटर आयो, यो वाटरको जेट, यसलाई वाटरको जेट भन्छ। स्ट्राइक गरेपछि यसरी यसको पाथ चेन्ज भयो, एजम्पसन के हरेक पोइन्टमा प्रेसर कति एटमोस्फेरिक। एजम्पसनहरु सुन्नुस् है, नोजलबाट डिस्चार्ज हुने बित्तिकै हरेक पोइन्टमा यहाँ पनि एटमोस्फेरिक, यहाँ पनि एटमोस्फेरिक, यहाँ पनि एटमोस्फेरिक। हेर्नुस् है, पानी आयो, पानी यसरी डाइभर्ट भयो। अहिले डिस्चार्ज के भयो, मेरो स्पिड भयो कि भएन? यहाँ माथि कति डिस्चार्ज गयो Q1, तल कति डिस्चार्ज गयो Q2। एकछिनको लागि एज्युम गरे Q1 र Q2। यहाँबाट आउने इनकमिङ डिस्चार्ज कति Q। हरेक पोइन्टमा प्रेसर कति, पहिलो एजम्पसन एटमोस्फेरिक। नेक्स्ट प्लेट इज स्मूथ और नो फ्रिक्शनल रेजिस्टेंस, मीनिंग के इसको यूज के हेड लस हुन्छ, हेड लस फ्रिक्शनल रेजिस्टेंस छैन भने नो हेड लस। एउटा यो पोइन्ट आयो, नो हेड लस। अर्को के हुन्छ, नो हेड लस। अर्को के हुन्छ, देयर विल बी नो नेट फोर्स अलोङ द प्लेट। भनेपछि यसको मिनिङ के, देयर इज नो नेट फोर्स अलोङ द प्लेट भन्नुको मिनिङ के, तपाईको रिजल्टेन्ट फोर्स वाटरले गर्दा जुन लाग्छ त्यो प्लेटसँग कस्तो लाग्छ? रिजल्टेन्ट फोर्स कस्तो लाग्छ? Force will be what? Resultant force will be what? अब along the plate तपाईको रिजल्टेन्ट फोर्स 0 छ, नेट फोर्स 0 छ भने तपाईको रिजल्टेन्ट फोर्स कति लाग्नु पर्यो? त्यसो भए रिजल्टेन्ट फोर्स कस्तो हुनु पर्यो? towards the plate. कस्तो हुनु पर्यो? रिजल्टेन्ट फोर्स कता हुनु पर्यो? Upward down. यस्तो तपाईको अलोङ द प्लेट भनेपछि अलोङ द एबी डाइरेक्सन, नेट फोर्स 0, किन फ्रिक्शनल रेजिस्टेन्स त्यहाँ 0 छ, त्यहाँ नेट फोर्स 0 हुनु पर्यो। अब त्यहाँ 0 भयो भने तपाईको रिजल्टेन्ट फोर्स यसरी भयो भने, सपोज इन्क्लाइन टु द प्लेट रिजल्टेन्ट फोर्स भयो भने यसको कम्पोनेन्ट एबी मा आउँछ कि आउँदैन? आउँछ सर, आउँछ। भनेपछि तपाईको एबी मा रिजल्टेन्ट फोर्स आयो कि आएन? त्यसको कम्पोनेन्ट आयो। तर हामीले के भनेको छौं, अलोङ द प्लेट तपाईको नेट फोर्स कति हुनु पर्यो? 0 भनेपछि तपाईको रिजल्टेन्ट फोर्स कता लागि गर्नु पर्यो? रिजल्टेन्ट फोर्स त्यता लागि गर्नु पर्यो जहाँबाट तपाईको अलोङ द प्लेट कम्पोनेन्ट कति आउनु पर्यो? फोर्सको कम्पोनेन्ट 0 भनेपछि रिजल्टेन्ट फोर्स कता आउनु पर्यो? रिजल्टेन्ट फोर्स कता आउनु पर्यो? रिजल्टेन्ट फोर्स यदि मेरो यसरी नर्मल भयो भने के हुन्छ, यसको कम्पोनेन्ट अलोङ द प्लेट एबी कस्तो हुन्छ? 0 हुन्छ। 0 भनेपछि के हुनु पर्यो? रिजल्टेन्ट फोर्स विल बी व्हाट? Normal to the plate. There will be no impact loss. Meaning के, यहाँबाट जुन पानीको जेट आयो यसले के गर्छ, प्लेटमा स्ट्राइक गर्दा जुन इम्प्याक्ट हुन्छ, इम्प्याक्टले गर्दा हेड लस हुँदैन। भन्नुको मिनिङ के, यहाँको हेड र यो पोइन्टको हेड, पोइन्ट 1 को हेड र पोइन्ट 2 को हेड सेम हुन्छ कि फरक हुन्छ? फ्रिक्शनल रेजिस्टेन्स पनि छैन, इम्प्याक्ट लस पनि छैन। हेड के हुनु पर्यो? हेड एट 1 should be equal to head at 2 should be equal to what? head at 3. Head at
3 will be equal to no impact loss. Therefore हेड हरेक पोइन्टमा सेम हुनु पर्यो। हेड हरेक पोइन्टमा एउटा कुरा याद गर्नुस् त, मैले एकचोटी क्लासमा पढाउने बेला के भनेको थिएँ, यहाँ मास डिस्ट्रिब्युट भएको छ, क्यू डिस्ट्रिब्युट भएको छ, कन्टिन्युटी इक्वेसन के हुन्छ भन्नुस्? कन्टिन्युटी इक्वेसन के हुन्छ? Q equal to Qi Q1 plus Q2. Q is equal to Q1 plus Q2. याद गर्नुस् त के पढाएको थियो हामीले? मास डिस्ट्रिब्युट हुन्छ। व्हाट अबाउट हेड? व्हाट अबाउट एनर्जी? Energy distribute हुन्छ तर हेड हुँदैन, इक्वल हुन्छ। एक्ज्याक्टली, एनर्जी पनि डिस्ट्रिब्युट हुन्छ। E is equal to E1 plus E2, तर व्हाट अबाउट हेड? हेड के हुन्छ? नट इक्वल हुँदैन। त्यो त रेट हो नि। हेड भनेपछि रेट हैन, अनि रेट डिस्ट्रिब्युट हुन्छ हुँदैन। एनर्जी यहाँ डिस्ट्रिब्युट हुन्छ, मास पनि डिस्ट्रिब्युट हुन्छ, बट हेड दैट डजन्ट गेट डिस्ट्रिब्युटेड, हेड रिमेन्स सेम। अब नो इम्प्याक्ट लस। अर्को कुरो, यो जुन एरिया छ नि, एरिया अफ द जेट, यहाँ ए, यहाँ पनि कति एरिया? ए नै हुन्छ, यहाँ पनि ए, भनेपछि एरिया अफ द जेट वाट? अर्को एजम्पसन रिमेन्स वाट? constant everywhere. Remains constant. Area of the jet remains constant. मतलब कुल एजम्पशन है, हर एक पॉइंट में प्रेशर के Atmospheric PATM. हर एक पॉइंट में प्रेशर एटमॉस्फेरिक। और कोई एजम्पशन? प्लेट स्मूथ छ, फ्रिक्सन छैन। हैन, फ्रिक्सन रेजिस्टेंस नभएकोले गर्दा तपाईको रिजल्टेन्ट फोर्स कता आउँछ? नर्मल टु द प्लेट, and there will be no net force along where? Along the plate. Along the Along plate. the plate, there will be no any net force, no impact loss, which implies that there will be held same everywhere. Point 1 होस्, point 2 होस्, point 3 होस्, जहाँ पनि हेड सेम हुने भयो। तर एरिया अफ द जेट रिमेन कन्स्टेन्ट भनेपछि यहाँ क्रस सेक्सन एरिया ए, यहाँ पनि क्रस सेक्सन एरिया ए, यहाँ पनि क्रस सेक्सन एरिया ए, जुन पनि पोइन्टमा क्रस सेक्सन एरिया सेम। र अर्को कुरा के एज्युम गरिन्छ भने यो point 1, यो point 1, point 2, point 3 सबैको एलिभेसन हेड सेम एज्युम गरिन्छ है। There is negligible variation in the potential head है। के भन्ने खोजेको? नेग्लिजिबल भेरिएसन इन भ्यालु चाहिँ सेम हुन्छ। नेग्लिजिबल भेरिएसन इन पोटेन्शियल हेड। हरेक पोइन्टमा के एज्युम गर्न सकिन्छ? Z1 इज इक्वल टु Z2 इज इक्वल टु Z3। यति एजम्पसनको साथ हामी अगाडि बढ्छौँ है। हामीले निकाल्नु पर्ने टार्गेट के हो? अब फोर्स एक्जर्टेड बाइ, यसलाई जेट भन्छ है, वाटर जुन नोजलबाट यहाँ निस्क्यो नि, जेट, यसलाई के भन्छ? जेट। फोर्स एक्जर्टेड बाइ जेट अन द प्लेट। अब जेट अन द प्लेट भनेपछि हामी फर्मुला कुन? इनिशियल मोमेन्टम माइनस फाइनल मोमेन्टम कि फाइनल मोमेन्टम माइनस इनिशियल मोमेन्टममा जान्छौँ? हाम्रो टार्गेट के हो? इनिशियल माइनस फाइनल। फोर्स एक्जर्टेड बाइ जेट अन प्लेट। अब जेट अन प्लेट भनेको छ भने के बुझ्ने हो? दैट इज वी हैव टु गो फर इनिशियल मोमेन्टम माइनस फाइनल मोमेन्टम। हिजो हामीले जे जति एनालाइसिस गर्यौं, हिजो कसको फ्री बडी डायग्राम बनाएर एनालाइसिस गरिरहेका थियौं? हिजो वाटरको फ्री बडी डायग्राम बनाइरहेका थियौं। वाटरको फ्री बडी डायग्राम बनाइरहेका थियौं भने फोर्स कुन लिने? वाटरमा लाग्ने कि वाटरले लगाएको? वाटरमा लाग्ने। वाटरमा लाग्ने फोर्स। त्यही भएर हिजो हामीले के गरेका थियौं? फाइनल माइनस इनिशियल मोमेन्टमलाई इक्वेसन युज गरेका थियौं हिजो। तर आज हाम्रो टार्गेट अर्कै भइसक्यो। टार्गेट के भइसक्यो आज? वाटरमा लाग्ने फोर्स हेर्ने खोजेको होइन कि वाटरले लगाएको अरुमा लगाएको फोर्स। वाटरमा अरुमा लगाएको फोर्स भनेपछि के हो? फाइनल माइनस इनिशियल कि इनिशियल माइनस फाइनल? इनिशियल माइनस फाइनल। फाइनल डिवाइड बाइ टाइम इज इक्वल टु फोर्स। यो तरिकाबाट हामी इनिशियल मोमेन्टम। अब मोमेन्टमको फर्मुला के हो? मोमेन्टम बाइ टाइम भनौं न। बाइ टाइम एकैचोटि निकाल्दिने टाइम। मोमेन्टम बाइ टाइमको फर्मुला के हो? mv बाइ टाइम। के हो फर्मुला? mv बाइ टाइम। मास बाइ टाइमको फर्मुला के हो? मास फ्लो रेट इन्टु v। मास फ्लो रेटको फर्मुला के हो? के हो फर्मुला? मास फ्लो रेटको फर्मुला रो इन्टु के हो? मास फ्लो रेटको फर्मुला इन्टु क्यू। रो इन्टु क्यू इन्टु v। यो फर्मुला रो इन्टु क्यू इन्टु v। इनिशियल मोमेन्टम सिमिलरली यो इनिशियल भेलोसिटी भयो इनिशियल मोमेन्टमको लागि। फाइनलको लागि अब क्यू आई इनिशियल कति छ, फाइनल कति छ, त्यो अनुसार पनि हुने भयो। फाइनल मोमेन्टम भनेपछि
रो अब क्यू कति छ त्यो अहिले निकाल त्यो क्वेसन अनुसार हेरौँला त्यही भएर एस्ट्रिक राख्दै यहाँ पनि एस्ट्रिक राख्दै इन्टु फाइनल भेलोसिटी इनिशियल माइनस फाइनल इनिशियल मोमेन्टम बाइ टाइम माइनस फाइनल मोमेन्टम बाइ टाइम इनिशियल मोमेन्टम बाइ टाइम को फर्मुला के हो रो क्यू इन्टु भिआई फाइनल भनेपछि रो क्यू इन्टु भिएफ अब क्यू क्वेसन अनुसार हेर्नुपर्छ कन्डिसन कस्तो छ कति डिस्चार्ज आएको छ कति मासको भेलोसिटी चेन्ज भएको छ त्यो हेर्ने हो एट अ टाइम कति मासको भेलोसिटी चेन्ज भएको त्यही हैन मास बाइ टाइम एट अ टाइम कति मासको भेलोसिटी चेन्ज भएको छ त्यो हेर्ने हो एट अ टाइम पर युनिट टाइम चाहिँ पर युनिट टाइम अब त्यो केस अनुसार हेर्दै जाम्ला के छैन पहिलो केस भनेपछि के हो भने हाम्रो यही के छ भने जेट स्ट्राइकिङ अन स्टेशनरी फ्ल्याट प्लेट जेट स्ट्राइकिङ अन स्टेशनरी फ्ल्याट प्लेट यो मेरो प्लेट कस्तो छ दिस इज माई प्लेट मेरो प्लेट भयो स्टेशनरी प्लेट यहाँ मेरो नोजल आयो नोजल राख्दै ल यो नोजलबाट जेट आयो यहाँ यो जुन जेट यसरी निस्क्यो ठीक छ अहिले हेर्नुस् त जेट र प्लेटको बीचमा कस्तो रिलेसन कस्तो छ ओरिएन्टेसन प्लेट इज हेल्ड व्हाट हेल्ड हाउ कसरी हेल्ड गरेको छ नर्मल टु व्हाट प्लेट कसरी होल्ड गरेको नर्मल टु जेट यसलाई जेट नर्मल टु जेट ठीक छ यो सबै पोइन्टमा क्रस सेक्सन एरिया के हुन्छ मेरो फ्लोको सेम हुन्छ है सेम अब भन्नुस् एउटा कुरो यहाँ पोइन्ट मेरो भेलोसिटी v हो भने यो पोइन्टमा भेलोसिटी कति निस्किने भेलोसिटी के मेरो सर्टेन मास q आयो q डिस्ट्रिब्युट भयो q1 q2 डिस्ट्रिब्युट भयो ल भन्नुस् यहाँ कति हुन्छ भन्नुस् भेलोसिटी q1 बाइ एरिया होला भेलोसिटी कति हुन्छ भेलोसिटी भन्नुस् न बर्नाली लाउनुस् न के छ र दिस इज 0.1 0.2 0.3 कति हुन्छ भेलोसिटी भन्नुस् 0.1 मा भेलोसिटी कति छ यहाँ v 0.2 मा भेलोसिटी कति हुन्छ कति हुन्छ 0.2 मा भेलोसिटी भर्खर के एजम्पसन लिएको हरेक पोइन्ट तीनटे पोइन्टमा प्रेसर कति एटमोस्फेरिक p क्यान्सल यहाँ भेलोसिटी v यहाँ निकाल्नु पर्ने छ 2 र 3 मा निकाल्नु पर्ने छ 1 पोइन्टको भेलोसिटी v छ तीनटेमा z के भनेको छ के एजम्पसन लिएको तीनटेमा z पोटेन्शियल हेड के भनेको सेम तीनटेमा पोटेन्शियल हेड सेम हेड लस को बारेमा के भनेको थियो एजम्पसनमा हेड लस हुन्न भन्ने छ हेड लस के हुँदैन हेड लस हुन्छ हुँदैन हेड लस हुँदैन हेड लस हुँदैन अब भनेपछि यहाँको भेलोसिटी कति यहाँको भेलोसिटी कति b तीनटेको भेलोसिटी आयो तीनटेको भेलोसिटी आयो आयो क्या न यस सर आयो अब सुन्नुस् अब तीनटेको भेलोसिटी v आयो भने अब सुन्नुस् अब के हुन्छ भने अब हामीले अप्लाई गर्ने के हो तरिका हाम्रो निकाल्नु पर्ने के हो फोर्स एक्जर्टेड बाइ जेट अन प्लेट त्यो क्वेशन सोधेको छ है फोर्स एक्जर्टेड बाइ हाम्रो टार्गेट के कसरी गर्ने एप्रोच कसरी गर्ने भन्नुस् त
इनिशियल मोमेन्टम माइनस फाइनल मोमेन्टम। इनिशियल मोमेन्टम माइनस फाइनल मोमेन्टम, इनिशियल मोमेन्टम माइनस फाइनल मोमेन्ट। अर्को कुरो मेरो रिजल्टेन्ट फोर्स कता लागि गर्छ, कता लागि गर्छ अघि पनि भनिसके मैले, नर्मल टु प्लेट, नर्मल टु द प्लेट। अभियसली मेरो रिजल्टेन्ट फोर्स कता लागि गर्छ, नर्मल टु द प्लेट रिजल्टेन्ट फोर्स। भनेपछि पहिला म रिजल्टेन्ट फोर्सकै डिरेक्सनमा क्याल्कुलेसन गर्छु, मलाई सजिलो त्यही हुन्छ। रिजल्टेन्ट फोर्सको डिरेक्सनमा मैले क्याल्कुलेसन गर्छु, एफआर को डिरेक्सनमा क्याल्कुलेसन गर्छु, म क्याल्कुलेसन गर्छु। ल एफआर को डिरेक्सनमा मैले क्याल्कुलेसन गर्छु, ठीक छ। एफआर को डिरेक्सनमा मैले क्याल्कुलेसन गर्छु। अब एफआर को डिरेक्सनमा भन्नुस् गर्ने के हो, समेसन अफ फोर्स इन एफआर डिरेक्सन इज इक्वल टु इनिशियल मोमेन्टम बाइ टाइम माइनस फाइनल मोमेन्टम बाइ टाइम। ल भन्नुस् इनिशियल मोमेन्टम बाइ टाइम को लागि फर्मुला के हो, रो क्यू भी निकाल्यौं यहाँ, रो क्यू भी। ल भन्नुस् एफआर को इनिशियल मोमेन्टम कति छ, एफआर डिरेक्सनमा इनिशियल मोमेन्टम रो, डिस्चार्ज कति छ, डिस्चार्ज एरिया अफ द जेट तपाईले क्यापिटल ए गर्दै। ल भन्नुस् एभी के भन्नुभयो, के चार्ज भन्नुभयो, एरिया इन्टु भेलोसिटी, एरिया इन्टु भेलोसिटी। ल एरिया इन्टु भेलोसिटी कति, इनिशियल क्यापिटल ए मान्दे, भेलोसिटी कति, भेलोसिटी कति, कति कति बी, इनिशियल भेलोसिटी कति, इनिशियल भेलोसिटी कति छ यहाँ पोइन्टमा, v माइनस माइनस माइनस। अब भन्नुस् इन्टु यो त क्यू आयो, रो क्यू क्यू आयो, यो त क्यू आयो इनिशियल क्यू इन्टु भी, यहाँ भी छुटिरहेको छ एउटा, भी कति हुन्छ, यो भी छुटिरहेको छ नि त, यो त क्यू नआयो तपाईको, ए इन्टु भी त क्यू न हो, इन्टु भेलोसिटी कति बी, छट्टै भी माइनस माइनस फाइनल मोमेन्टम। हेर्नुस् त तपाईको यहाँबाट जुन पानी आयो यही डिरेक्सनमा मुभ गरेको छ कि योसँग परपेन्डिकुलर डिरेक्सनमा गइसक्यो, कुन डिरेक्सनमा मुभ गर्यो, भी सर परपेन्डिकुलरमा, परपेन्डिकुलरमा गयो भनेपछि त्यसको कम्पोनेन्ट यो एफआर डिरेक्सनमा कति हुन्छ, 0 भनेपछि फाइनल मोमेन्टम आर डिरेक्सनमा कति हो, एफआर डिरेक्सनमा फाइनल मोमेन्टम 0 0 0 भनेपछि मेरो नेट रिजल्टेन्ट फोर्स कति आयो एफआर डिरेक्सनमा, रो ए भी फर एफआर डिरेक्सन। सुरुमा एफआर डिरेक्सन निकाल्दिन सक्यो, त्यसपछि अब अर्को क्याल्कुलेसन गरौँ। व्हाट इज द नेट फोर्स इन एक्स डिरेक्सन, यो केसको लागि एक्स डिरेक्सन भनेको मेरो कुन डिरेक्सन हो, एक्स डिरेक्सन भनेको मेरो कुन डिरेक्सन हो, फर डिरेक्सन, कुन डिरेक्सन हो, रिजल्टेन्टको डिरेक्सन हो भनेपछि अभियसली मेरो फोर्स इन एक्स डिरेक्सनको आन्सर कति आउँछ, रो ए भी स्क्वायर। व्हाट इज द नेट फोर्स इन वाई डिरेक्सन, जेरो हुन्छ, 0 होला सर। भन्नुस् न रिजल्टेन्ट फोर्स। अब रिजल्टेन्ट फोर्स आयो, अब त्यसलाई रिजल्भ त गर्ने हो, रिजल्भ वाई डिरेक्सनमा गर्दा कति आउँछ त्यसको कम्पोनेन्ट, 0 समेसन अफ फोर्स वाई इन वाई डिरेक्सन इज 0 भनेपछि हाम्रो अल्टिमेट रिजल्ट कति आयो, इफ माई प्लेट इज हेल्ड परपेन्डिकुलर, if my plate is held perpendicular, result क्या है, plate is held perpendicular or normal, क्या रिजल्ट आए, नेट फोर्स कति है,
रो ए बी स्क्वायर कता आयो यो रिजल्टेन्ट फोर्स कुन डिरेक्सन रिजल्टेन्ट फोर्स कता आयो normal to the plate that is along where along x direction y direction मा कति आउँछ फोर्स y direction मा कति फोर्स आउँछ 0 y direction मा फोर्स 0 आउँछ है तर युजुअली एउटा यो जुन छ नि यो पार्ट अब यो जुन एरिया जुन छ नि यो युजुअली कन्सिडर गरिदैन है यो पार्ट चाहिँ युजुअली लिँदैन भए हामी एरिया अफ द जेट है एरिया अफ द जेट कन्स्टेन्ट भनेपछि यो खासै यो केसको लागि हामी युज गर्छौं अरु केसको लागि खासै युज गर्दैनौं है त्यो एजम्पसन चाहिँ यो केसको लागि मात्रै अब सुन्नुस् त्यसो भए हाम्रो के हुन्छ यो पार्ट आए अब मैले के गर्दै भने प्लेटको ओरिएन्टेसनलाई के गर्दै भने चेन्ज गर्दै प्लेटको ओरिएन्टेसनलाई चेन्ज गर्दै अब प्लेट मैले यस्तो राख्दै ल के हुन्छ होला सर्टेन अघि मेरो प्लेट कस्तो थियो भर्टिकल और नर्मल थियो अब मेरो प्लेट कस्तो भयो इन्क्लाइन भयो यहाँ मेरो नोजलबाट पानी आला पानी यसरी आला अहिले यो जेटको डिरेक्सनसँग उले कति अब मेरो पानी के हुन्छ एन्ड द वाटर विल यो बरु एजम्पसन अफ मेजर फास्ट भनेपछि वाटर विल मुभ अलोङ द प्लेट है वाटर विल मुभ अलोङ द प्लेट यो एंगल कति बनाएको छ यहाँ वाटर विल मुभ अलोङ द प्लेट है बरु यो एजम्पसनको ठाउँमा त्यसले दिँदा हुन्छ है वाटर विल मुभ अलोङ द प्लेट है यसको ठाउँमा वाटर विल मुभ अलोङ द प्लेट ल अब सुन्नुस् अब भन्नुस् त यो एंगललाई मैले के माने अल्फा मेरो यसको एरिया थाहा छ है एरिया ए यो मलाई थाहा छ है यसको एरिया मलाई ए थाहा छ है यो एरिया अफ द जेट रिमेन कन्स्टेन्ट भनेपछि यो भन्न खोजेको तपाईको यो जुन एजम्पसन छ नि एरिया अफ द जेट खास बुझ्ने हो भने एरिया अफ द जेट रिमेन कन्स्टेन्ट भनेपछि यो एरिया खास भन्न खोजेको तपाईलाई यो जुन अल ओभर द यो एरिया अलोङ द यो आको छ नि यो एरिया कन्स्टेन्ट हुन्छ भन्न खोजेको है तपाईको ठीक छ ल यो एंगल अल्फा अब के हुन्छ यहाँ भेलोसिटी कति भन्नुस् पहिला भेलोसिटी निकालौं त्यसपछि निकालौं यहाँ भेलोसिटी कति यहाँ भेलोसिटी मेरो v छ भने 1 पोइन्ट मा यहाँ भेलोसिटी कति 0.2 र 0.3 मा त्यहाँ नि v सक्यो त्यहाँ नि v अब सुन हजुर सर पानी प्लेटमा ठोकेपछि त चारैवटा डाइरेक्सनमा जान्छ होला नि त अल द प्लेट हैन ओ एजम्पसन त्यही त भने नि मेरो एजम्पसन के भने यसको एजम्पसन के भनेपछि हाम्रो द फ्लो विल टेक्स प्लेस अलोङ द प्लेट डाइरेक्सन अनि त्यसको एजम्पसन है एजम्पसन पानीहरु यहाँ स्प्लिटहरु भइरा हुन्छ है युजुअली यहाँ प्रेसर त तपाईको हरेक ठाउँमा यहाँ के हुन्छ नि तपाईको पानी आउने बित्तिकै यहाँ भेलोसिटी के भयो यो डाइरेक्सनमा यो पोइन्टमा आउने बित्तिकै स्ट्राइक गर्ने बित्तिकै भेलोसिटी कति भयो स्ट्राइक गर्ने बित्तिकै त्यो डाइरेक्सनमा चेन्ज भएर 0 भयो किन यो डाइरेक्सनमा पानी अगाडि जान सक्छ सक्दैन अनि त्यो एनर्जी केमा चेन्ज भयो त फोर्स प्लेटमा एक्सर्ट गर्ने त्यो एनर्जी के कुन फर्ममा चेन्ज भयो भेलोसिटी तपाईको 0 भएपछि एनर्जी कुन फर्ममा चेन्ज भयो बर्नाली लाउनुस् न केमा चेन्ज हुन्छ तपाईको यदि भेलोसिटी हेड 0 भयो भने कुन हेडमा चेन्ज हुन्छ प्रेसर हेड अनि प्रेसर भनेपछि हरेक डाइरेक्सनमा हुन्छ कि हुँदैन हजुर हुन्छ हो भनेपछि तपाईको डाइरेक्सन त पानी त जता किन हरेक डाइरेक्सन नर्मल जता पनि जाने भयो तर हाम्रो यहाँको एजम्पसन के हो
एजम्पसन के लेको द वाटर विल मुभ अलोङ वेयर कतातिर वाटर मुभ हुन्छ अलोङ द Along प्लेट the है plate. अलोङ द प्लेट अन्ली है अलोङ द प्लेट एजम्पसन है त्यही भएर यहाँ भन्दै अलोङ द प्लेट अन्ली है वाटर विल मुभ अलोङ द प्लेट है यो एजम्पसन लिने छ यो एरिया अफ द जेट जुन रिमेन कन्स्टेन्ट भनेपछि यसलाई भनेको है खास अब यता एरियाहरु चेन्ज हुन सक्छ यता एरिया चेन्ज हुन सक्छ है यो भन्दा नि यसलाई यो एरियालाई कन्स्टेन्ट लिने छ है एरिया विल रिमेन कन्स्टेन्ट भनेपछि यो हुन त यो प्राय दिएको पनि हुँदैन किताबहरुमा तर यतिको लागि बुझौँ है एरिया अफ द जेट रिमेन कन्स्टेन्ट भनेपछि यति पार्टको एरिया तपाईको कन्स्टेन्ट छ भनेपछि यहाँ तपाईको फ्लो डिरेक्सनमा एरिया चेन्ज हुँदैन है त्यो भन्न खोजेको है र वाटर विल मुभ अलोङ वेयर वाटर विल मुभ अलोङ वेयर प्लेट अब भन्नुस् मेरो नेट फोर्स कता आउँछ नेट फोर्स पहिला नेट फोर्स निकालौँ अनि अरु त सजिलो भइहाल्छ नेट फोर्स कता आउँछ पहिले भनिसके प्लेटको परपेन्डिकुलर नर्मल प्लेटको परपेन्डिकुलर भनेपछि मेरो नेट रिजल्टेन्ट फोर्स कता हुन्छ प्लेटसँग नर्मल अब प्लेटसँग नर्मल भनेपछि मेरो रिजल्टेन्ट फोर्स यता आउनु भयो रिजल्टेन्ट फोर्स यता आउनु भयो प्लेटसँग नर्मल दिस इज माई एक्स डिरेक्सन हो दिस इज माई वाई डिरेक्सन ल एफआर को भ्यालु भन्नुस् पहिला एफआर को निकालौँ अरु त निकालिहालौँ ल इनिशियल मोमेन्टम माइनस फाइनल मोमेन्टम इनिशियल मोमेन्टम कति एफआर को डिरेक्सनमा इनिशियल मोमेन्टम कति इनिशियल मोमेन्टम के हो फर्मुला रो क्यू कति मासको मोमेन्टम चेन्ज भएको छ त्यो टाइममा जति यहाँ इनकमिङ स्ट्राइक गरेको छ कति मास स्ट्राइक गरेको छ रो क्यू कति स्ट्राइक गर्ने क्यू ए इन्टु भी कति भेलोसिटी थियो आर डिरेक्सनमा हामीले कुन डिरेक्सन चाहिएको आर डिरेक्सनको हेर्दै छौं कति भेलोसिटी आर डिरेक्सनमा इनिशियल भेलोसिटी कति यो v हो भने यो डिरेक्सनमा कति हो भेलोसिटी यो डिरेक्सनमा कति भेलोसिटी आउँछ यो कति भेलोसिटी आउँछ यहाँ v कति आउँछ यो अल्फा हो भने v कति sin अल्फा हुँदैन ओ v sin अल्फा माइनस फाइनल मोमेन्टम किन मैले रिजल्टेन्टमा गराछु भने फाइनल मोमेन्टम कति हुन्छ रिजल्टेन्टमा फाइनल मोमेन्टम कति हुन्छ 0 हुन्छ 0 आफ्टर स्ट्राइकिङ त्यो परपेन्डिकुलर टु द प्लेट मुभ गर्छ कि अलोङ द प्लेट मुभ गर्छ अलोङ द प्लेट मुभ गर्नुको मतलब के भयो परपेन्डिकुलर टु द प्लेट जहाँ हाम्रो रिजल्टेन्टको डिरेक्सन छ त्यो डिरेक्सनमा कम्पोनेन्ट कति आउने भयो 0 भने फाइनल मोमेन्टम कति 0 भनेपछि मेरो एक्सप्रेसन कति आयो sin अल्फा त्यसो भए x डिरेक्सनमा कति FR sin alpha गुड FR कति रो ए बी स्क्वायर भनेपछि कति आउने भयो sin स्क्वायर अल्फा अर्को कति y डिरेक्सनमा FR cos alpha भनेपछि रो ए बी स्क्वायर sin अल्फा cos अल्फा रिजल्ट यो आयो भनेपछि हाम्रो यदि प्लेट मेरो कस्तो छ इन्क्लाइन छ भने रिजल्ट के आयो नेट रिजल्टेन्ट फोर्स नर्मल डिरेक्सनमा कति आयो रो ए बी स्क्वायर sin अल्फा x डिरेक्सनमा कति आयो रो ए बी स्क्वायर sin स्क्वायर अल्फा y डिरेक्सनमा कति आयो रो ए बी स्क्वायर sin अल्फा cos अल्फा यो रिजल्ट यहाँसम्म के प्रब्लम छ यहाँसम्म के प्रब्लम छ यसलाई अझ फर्दर एनालाइसिस गरौँ है यहाँसम्म अहिले के प्रब्लम छ रिजल्ट आएकोमा यहाँसम्म छैन सर
अगाडि बढ्दा हुन्छ। अब सुन्नुहोस् है, यस सर। अब मलाई कति कति डिस्चार्ज यहाँ डिस्ट्रिब्युट भयो, यहाँ कति डिस्चार्ज गयो, यहाँबाट क्यू डिस्चार्ज आयो, यहाँबाट कति डिस्चार्ज गयो, Q1 र Q2 मा स्प्लिट भयो। कन्टिन्युटी इक्वेसन भन्नुस्, कन्टिन्युटी इक्वेसन भन्नुस् के हुन्छ। क्यू डिस्चार्ज आयो, दुई पार्टमा डिभाइड भयो, Q1 र Q2। ल भन्नुस् कन्टिन्युटी इक्वेसन के हुन्छ। मलाई निकाल्नु पर्यो Q1 को भ्यालु कति, Q2 को भ्यालु कति फर द गिवन ओरिएन्टेसन। कन्टिन्युटी इक्वेसन के हुन्छ भन्नुस् न। Q equals to Q1 plus Q2. Q is equal to Q1 plus Q2. Q is equal to Q1 plus Q2. ल ठीक छ, Q is equal to Q1 plus Q2। अब मलाई निकाल्नु पर्यो यो Q1 को भ्यालु कति र Q2 को भ्यालु कति, डिस्चार्ज कति गयो माथि कति गयो तल, जुन Q डिस्चार्ज आयो त्यो निकाल्नु पर्यो। त्यो कसरी निकाल्ने, कसरी निकाल्ने। अब सुन्नुस् है, अलोङ द प्लेट मैले इक्वेसन लाउन खोजेँ, अलोङ द प्लेट मैले मोमेन्टम इक्वेसन लाउन खोजेँ, अलोङ द प्लेट मोमेन्टम इक्वेसन लाउन खोजेँ मैले, मोमेन्टम इक्वेसन। ल भन्नुस् अलोङ द प्लेट मोमेन्टम इक्वेसन एफ के कुन डिरेक्सन दिने, आर भनेपछि यसलाई कुन डिरेक्सन दिने, पी डिरेक्सन दिँदा हुन्छ नाम, पी डिरेक्सन प्लेट डिरेक्सन। ल पी भनेपछि समेसन अफ एफपी भन्नुस् इज इक्वल टु इनिशियल मोमेन्टम कति छ प्लेटको डिरेक्सनमा, प्लेटको डिरेक्सनमा इनिशियल मोमेन्टम कति, 0। इनिशियल माइनस इनिशियल 0 छ। ध्यान दिएर आन्सर भन्नुस् न। पानी यता के नर्मली फ्लो भएर आएको छ कि इनिशियल 0 भन्नुभयो तपाईले, पानी कसरी फ्लो भएर आएको छ, यसरी फ्लो भएर आएको छ भनेपछि यो डिरेक्सनमा कति, हामी यो डिरेक्सनमा हेर्न खोजेको हैन, यो डिरेक्सनमा कति मोमेन्टम, कति पानी फ्लो भएर आएको छ यता इनिशियली, रो क्यू भी, भी कति, भी कि भी कस अल्फा, इनिशियल मोमेन्टम, इनिशियल मोमेन्टम यो पी डिरेक्सनमा भन्नुस् न, पी डिरेक्सनमा मैले यो डिरेक्सनलाई पोजिटिभ मानेछु है, यो डिरेक्सनलाई पोजिटिभ माने। ल भन्नुस् कति मोमेन्टम छ यो पी डिरेक्सनमा, इनिशियल मोमेन्टम स्ट्राइक गर्नुभन्दा पहिला, स्ट्राइक गर्नुभन्दा पहिला यो सिनारियो हैन, कति मास आएको छ, रो क्यू भी, तर हाम्रो कुन डिरेक्सन, पी डिरेक्सनमा चाहियो, भी भनेपछि त यो डिरेक्सनमा आएको नि त, रो क्यू भी यो डिरेक्सनमा, हामीले कुन डिरेक्सनमा चाहिएको इनिशियल मोमेन्टम, पी डिरेक्सनमा, पी डिरेक्सनमा कति छ इनिशियल मोमेन्टम, Rho QB cos alpha. रो क्यू भी cos अल्फा, गुड, इनिशियल मोमेन्टम रो क्यू भी cos अल्फा माइनस फाइनल मोमेन्टम। ल फाइनल मोमेन्टम भन्नुस् के छ, भी cos अल्फा पोजिटिभ किन लेख्यो, यहाँ पोजिटिभ किन लेख्यो, पी डिरेक्सनमै छ त्यही भएर। हाम्रो हेर्नुस् त यो जुन भी यता छ यो यसलाई रिजल्भ गर्दा कुन डिरेक्सनमा जान्छ, यो डिरेक्सनमा जान्छ कि जाँदैन, हो कि न। हेर्नुस् न यो भी लाई, यो भी यस्तो छ मेरो यस्तो छ, यसलाई यो भी लाई यो अल्फा छ भने रिजल्भ गर्दा भी cos अल्फा यो डिरेक्सनमा जाँदैन, यो डिरेक्सनलाई मैले पोजिटिभ मानेको थिएँ न, अपवर्ड पोजिटिभ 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 मानेको छ। अब सुन्नुस् फेरि, अब फाइनल मोमेन्टम भन्नुस्, फाइनल मास के भयो आफ्टर स्ट्राइकिङ, मास के भयो, मास के भयो स्ट्राइक गरेपछि स्प्लिट भयो, Q1 यता गयो Q2 यता गयो। ल भन्नुस् अब भन्नुस् फाइनल मोमेन्टम, अब के रो क्यू भी फर्मुला डाइरेक्टली ल्याउन मिल्छ, मास त स्प्लिट भइसक्यो, Q1 मास माथि गयो Q2 मास तल गयो, के गर्ने अब, हेर्नुस् मैले सबै आन्सर निकालिदिएको छु, तपाईको कन्सेप्ट सिकाउनलाई मात्रै यो मेथड सिकाइरहेको छु तपाईलाई, माथिको प्लस तलको जोड दिनु दुईटा हो। फाइनल मोमेन्टम भनेपछि दुईटै मासको छुट्टा छुट्टै मोमेन्टमलाई के गर्ने, जोड्ने विथ सम प्रोपर गर्ने। साइन कन्भेन्सन। ल पहिलो यो मासको लागि Q1 मासको लागि भन्नुस् के हुन्छ, कति हुन्छ फाइनल मोमेन्टम, रो Q1 इन्टु कतिको भेलोसिटी, कति भेलोसिटी पी डिरेक्सनमा, कति हुन्छ भेलोसिटी पी डिरेक्सनमा, Q1 मासको, यो Q1 मासको कति भेलोसिटी छ पी डिरेक्सनमा, भिन्नै छ,
बी नै छ रो Q1 बी प्लस साइन कि माइनस साइन प्लस साइन कि माइनस साइन माइनस साइन माइनस किन माइनस प्लस है प्लस सर तपाईले कुन डिरेक्सनलाई पोजिटिभ लिनुभएको छ कुन डिरेक्सनलाई पोजिटिभ लिनुभएको छ अपवर्ड यो Q1 मास कुन डिरेक्सनमा गछ भेलोसिटी हेर्नुस् त कुन डिरेक्सनमा छ Q1 मासको अपवर्ड भनेपछि प्लस कि माइनस प्लस प्लस अर्को मासको लागि अब अर्को मास पहिला रो अर्को मास Q2 कति भेलोसिटी अहिले साइन युज गरौँला कति भेलोसिटी माइनस बी पहिला भेलोसिटी भन्नुस् न म्याग्निट्युड कति बी यो मासको भेलोसिटी कति बी बी अब भन्नुस् प्लस साइन कि माइनस साइन यो मासको लागि माइनस र माइनस यो जुन डिरेक्सन एज्युम गरे त्यो डिरेक्सन भन्दा त्यही डिरेक्सनमा गएको छ कि अपोजिटमा गएको छ अपोजिट भनेपछि प्लस कि माइनस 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 अब एउटा कुरा भन्नुस् व्हाट विल बी माइ नेट फोर्स अलोङ द प्लेट डिरेक्सन 0 नेट फोर्स अलोङ 0 पहिले भनिसके किन हाम्रो अलोङ द प्लेट फ्रिक्सन रेजिस्टेन्स 0 छ हाम्रो नेट फोर्स और रिजल्टेन्ट फोर्स जहिले पनि कता आउँछ परपेन्डिकुलर टु द प्लेट और नर्मल टु द प्लेट देयरफोर नर्मल टु द प्लेट तपाईको रिजल्टेन्ट फोर्स आयो भने अलोङ द प्लेट यसको कम्पोनेन्ट कति हुन्छ कम्पोनेन्ट कति हुन्छ अलोङ द प्लेट 0 हुन्छ along the plate component of the force will be 0 भनेपछि यो भ्यालु कति भयो 0 भनेपछि मेरो एक्सप्रेसन के रो Q1 v माइनस रो Q2 v इज इक्वल टू के भयो रो QV cos अल्फा क्या इक्वेशन v कैंसल रो कैंसल क्या है Q1 माइनस Q2 इज इक्वल टू क्या है Q cos अल्फा इक्वेशन 2 इक्वेशन 1 के थियो मेरो Q इज इक्वल टू Q1 प्लस Q2 भनेपछि सब्स्टिट्युट गर्दा के आउँछ भन्नुस् 1 र 2 जोड्दा के आउँछ 1 प्लस 2 गर्दा 2Q1 इज इक्वल टू के आउँछ Q कमन 1 प्लस cos अल्फा भनेपछि Q1 को भ्यालु कति आयो Q/2 1 प्लस cos अल्फा Q1 आयो भने Q2 को भ्यालु कति आउँछ कसरी निकाले Q2 इज इक्वल टू Q माइनस Q1 भनेपछि Q/2 1 प्लस cos अल्फा भनेपछि के आउँछ रिलेसन भन्नुस् Q कमन Q टाइम्स 1 माइनस 1 माइनस cos अल्फा यहाँ आउँछ भनेपछि एक्सप्रेसन के Q1 इज इक्वल टू Q/2 1 प्लस cos अल्फा Q2 इज इक्वल टू Q/2 1 माइनस cos अल्फा ओरिएन्टेसन याद हुनु पर्यो दिमागमा हुनु पर्यो ओरिएन्टेसन मेरो प्लेटको ओरिएन्टेसन यस्तो v डिरेक्सन यस्तो आएको छ अल्फा यो एंगल लिएको थियो अल्फा यो एंगल दिस इज माइ Q1 दिस इज माइ Q2 यो फर्मुला लाउनु बेला यो बेसिक सेटअप थाहा हुनु पर्यो Q1 यता माथितिर Q2 तलतिर है यो बेसिक सेटअप थाहा हुनु पर्यो नभए डाइरेक्टली खाली फर्मुला घोकेर ओरिएन्टेसन अलिकति चेन्ज गर्दै भने अर्को आन्सर फेरि आउन थाल्छ है विचार गर्नु दिस इज योर स्ट्यान्डर्ड ओरिएन्टेसन दिस इज योर अल्फा एंगल प्लेट र हरिजन्टल बीचमा बनेको एंगल अल्फा एंगल है प्लेट र हरिजन्टल डिरेक्सन और यस डिरेक्सनमा बीचमा बनेको एंगल दैट इज योर अल्फा एंगल Q1 माथितिर गएको छ Q2 माथितिर गएको छ यो ओरिएन्टेसनको लागि यो फर्मुला मात्र भ्यालिड हो यो ओरिएन्टेसनको लागि यो फर्मुला मात्र भ्यालिड हो अर्को ओरिएन्टेसनको लागि फेरि यही तरिकाबाट डेरिभेसन गरेर निकाल्नु पर्ने हुन्छ इज इट क्लियर भनेपछि अघिको केसमा डिस्चार्ज कति हुन्छ तल र माथि यो केसको लागि माथि कति डिस्चार्ज जान्छ यहाँ माथि कति डिस्चार्ज जान्छ Q1 यहाँ तल कति जान्छ Q2 यो केसको लागि अल्फा को भ्यालु कति हरिजन्टल सँग प्लेटले बनाएको एंगल हरिजन्टल यो वा और एक्स डिरेक्सन सँग प्लेटले बनाएको एंगल कति एंगल बनायो अल्फा यहाँ अल्फा कति हो अल्फा 90 भएपछि अब फर्मुला भन्नुस् के हुन्छ cos 90 कति 0 भनेपछि अल्टिमेटली तपाईको रिजल्ट के आयो Q1 is equal to Q2 is equal to what Q by
भनेपछि तपाईको डिस्चार्ज के हुन्छ यहाँ यसरी आयो भने यदि प्लेट परपेन्डिकुलरली हेल्ड गरेको छ भने इट विल डिस्ट्रिब्युटेड व्हाट इट विल गेट डिस्ट्रिब्युटेड इक्वली इट विल गेट डिस्ट्रिब्युटेड इक्वली डिपेन्ड अब त्यो बेला अल्फा को भ्यालु अब यही केसमा मलाई अलिकति हुन त सबै सकिसक्यो डेरिभेसनको मलाई एफ अफ एक्स निकाल्नु पर्यो अर्को तरिकाबाट यो त अहिले तपाईको के गर्नुभयो अहिले मैले एक्स वाला फर्मुला कसरी निकालेको मैले यो रो ए v स्क्वायर sin स्क्वायर अल्फा कसरी निकालेको अहिले मैले के निकाले यसको लागि रिजल्टेन्ट निकाले अनि रिजल्टेन्टलाई x को डिरेक्सनमा रिजल्भ गरे र y को डिरेक्सनमा रिजल्भ गरेर निकाले अब मलाई निकाल्न यसरी मन लाग्यो नि मलाई निकाल्न q1 र q2 को फर्ममा निकाल्न मन लाग्यो ल q1 र q2 को फर्ममा निकाल्न मन लाग्यो ल कसरी निकाल्नु छ डेरिभेसन सकिसक्यो है अलि डिस्कसन तपाईको ठ्याक्क कसरी सेटअप गर्ने भनेर घोक्ने काम नगर्नुस् कुरा बुझ्नुस् आन्सर आउँछ कसरी गर्नुहुन्छ ल यही केसको लागि कसरी निकाल्नुहुन्छ f of x in terms of q1 and q2 कसरी निकाल्नुहुन्छ ल के पनि छैन हामीसँग फर्मुला के हो नेट फोर्स इन x डिरेक्सन इज इक्वल टु के गर्ने इनिशियल मोमेन्टम माइनस फाइनल मोमेन्टम तर कुन डिरेक्सनको हेर्ने हो अब टाइम त आफ्नो छँदैछ टाइम कुन डिरेक्सनको हेर्ने हो अब कुन डिरेक्सनको हेर्ने हो x डिरेक्सन के हेर्ने हो x डिरेक्सन के हेर्ने हो x डिरेक्सन के हेर्ने हो ल भन्नुस् कसरी गर्नुहुन्छ कसरी गर्नुहुन्छ इनिशियल मोमेन्टम कति x डिरेक्सनमा कति छ इनिशियल मोमेन्टम स्ट्राइकिङ गर्नु भन्दा पहिला कति इनिशियल मोमेन्टम x डिरेक्सनमा कति छ रो क्यूब माइनस फाइनल मोमेन्टम कति फाइनल मोमेन्टम अफ मास स्प्लिट भयो भनेपछि छुट्टा छुट्टै निकाल्नु पर्यो ल भन्नुस् x डिरेक्सनमा q1 को लागि भन्नुस् q1 को लागि यो डिरेक्सनलाई पोजिटिभ मानेको छ है त्यही भएर यो रो क्यूबीलाई पोजिटिभ लिनुभयो तपाईले माइनस गर्नुस् रो q1 कति भेलोसिटी हुन्छ यो q1 मासको लागि x डिरेक्सनमा v cos अल्फा गुड v cos अल्फा प्लस कि माइनस यसपछि माइनस हैन यसमा प्लस कि माइनस भन्नु खोज्यो प्लस है रो क्यूब प्लस किन यो v छैलाई रिजल्भ गर्दा हाम्रो यो पोजिटिभ डिरेक्सनमै आउँछ यतै आउँछ अर्को यो q2 को लागि मास साइन पछि लेखौँला पहिला भन्नुस् रो q2 v के हुन्छ cos अल्फा v cos अल्फा तर साइन भन्नुस् प्लस कि माइनस यो v लाई रिजल्भ गर्दा के हुन्छ यो v लाई रिजल्भ गर्दा कुन डिरेक्सनमा जान्छ x डिरेक्सनमा हामी पोजिटिभ यता राइट तिरलाई मानेका छौं भने प्लस कि माइनस भन्नुस् अब माइनस मेरो एक्सप्रेसन क्या है रो qv माइनस अब रो q1 v cos अल्फा माइनस रो q2 v cos अल्फा इज इट क्लियर यो फर्म पनि लेखिन्छ q1 र q2 थाहा छ भने यो लेख्न सिकाएर चाहिँ किनभने मैले डाइरेक्टली कहिलेका क्वेशनमा q1 र q2 दिन सक्छु डाइरेक्टली मैले यसरी सेटअप गरे ताकि माथि q1 यति डिस्चार्ज गयो तल q2 यसरी डिस्चार्ज गयो अब निकाल्नुस् कति फोर्स एक्जर्ट गयो भनेर लेख्न थाहा छ भने घोक्नु पर्छ यो ल y डिरेक्सनमा भन्नुस् के हुन्छ y डिरेक्सन ल भन्नुस् y डिरेक्सनको इनिशियल मोमेन्टम कति हुन्छ इनिशियल मोमेन्टम बाइ टाइम रो क्यूब y डिरेक्सनमा भेलोसिटी कति 0 इनिशियली 0 माइनस फाइनल मोमेन्टम भन्नुस् q1 को लागि भन्नुस् रो q1 कति भेलोसिटी रो q1 मैले यसलाई पोजिटिभ माने अपवर्डलाई पोजिटिभ माने v sin अल्फा कति v sin अल्फा त्यसपछि भन्नुस् त्यसपछि भन्नुस् रो q2 माइनस v sin अल्फा प्लस कि माइनस रो q2 v sin अल्फा
माइनस किन माइनस यसलाई रिजल्भ गर्दा कता जान्छ यो साइन अल्फा तलपट्टि इज इट क्लियर लेख्न सकिन्छ यो लेख्न यस सर सकिन्छ भने ल त्यसो भए अब के गरौँ भने यो पार्ट पनि भयो इनिशियल मोमेन्टम माइनस फाइनल मोमेन्टम ल ठिकै छ यो पार्ट भयो त्यसो एउटा क्वेसन सानो हेरिहालौँ के छ फर्मुला के कन्क्लुजन गरौँ लेखिहालौँ सबै अब हुन त अब त्यो डिराइभ पनि गर्न सकिन्छ नर्मल टु द प्लेटको लागि फर्मुला के नर्मल टु द प्लेट अहिले सबै हेल्ड स्टेसनरी केस नै हो हेल्ड स्टेसनरी केस प्लेट हेल्ड स्टेसनरी भन्न खोजेको प्लेट हेल्ड स्टेसनरी के रिजल्ट आयो नर्मल टु द प्लेट छ भने नर्मल रिजल्टेन्ट फोर्स रो ए बी स्क्वायर एक्स डिरेक्सनमा कति रो ए बी स्क्वायर नै हुन्छ वाइ डिरेक्सनमा कति 0 इन्क्लाइन टु द प्लेट भयो भने यहाँ डिस्चार्जको रिलेसन के आयो यसमा डिस्चार्ज Q1 इज इक्वल टु Q2 इज इक्वल टु कति Q/2 Q को फर्मुला के इन टर्म्स अफ एरिया अफ द जेट एन्ड भेलोसिटी AB इन्क्लाइन टु द प्लेट भयो भने के हुन्छ f अफ n कति आयो रो ए बी स्क्वायर साइन अल्फा f अफ x कति आएको थियो f अफ y कति आएको थियो साइन अल्फा इन्टु कस अल्फा यो रिजल्ट आएको थियो डिस्चार्जको रिलेसन के आएको थियो Q1 र Q2 Q/2 1 प्लस cos अल्फा Q/2 1 माइनस cos अल्फा ये रिजल्ट आएको थियो यति गरिसक्यो है त्यसै क्वेशन त केही पनि छैन डेरिभेसन बुझ्यो भने क्वेशन त सजिलो त केही पनि हुँदैन सर अनि त्यो इन्क्लाइनकोमा एफआर निकाल्दाखेरि हामीले फाइनल मोमेन्टम 0 किन लिएको किन 0 लिएको यहाँ हेर्नुस् न फिगर तपाईले आफै यहाँ हेर्नुस् न ल यहाँ हेर्नुस् त यो फिगरमा तपाई हेर्नुस् त फ्लो कता भयो भन्नुस् त यहाँ भयो फ्लो कता भयो आफ्टर स्ट्राइकिङ इन्क्लाइन भन्नाले अलोङ द प्लेट हो प्लेट आफ्टर स्ट्राइकिङ अलोङ द प्लेट फ्लो भयो भने भेलोसिटी कता भयो फाइनल आफ्टर स्ट्राइकिङ फाइनल मोमेन्टम भेलोसिटी कुन डिरेक्सनमा हो अलोङ द प्लेट पी डिरेक्सनमा भयो त्यसको कम्पोनेन्ट आर डिरेक्सनमा कति हुन्छ किन हाम्रो त रिजल्टेन्ट त नर्मल हो नि आर डिरेक्सनमा कति हुन्छ कम्पोनेन्ट भयो सर 0 हुन्छ अब भयो बुझ्नुभयो भयो ल यो वर्क डन सर त्यो नर्मल हुन्छ भनेर चाहिँ हामीले एक्सपेरिमेन्टली थाहा पाएको कुरा हो कुन चाहिँ त्यो एफआर चाहिँ नर्मल नै हुन्छ भनेर तपाई के हुन्छ भने मैले के भने तपाईको प्लेटमा स्ट्राइक गरे है हो प्लेटमा स्ट्राइक गरेपछि तपाई के हुन्छ भन्नुस् त प्लेटमा स्ट्राइक गर्ने बित्तिकै तपाईको भेलोसिटी केमा चेन्ज हुन्छ प्रेसर हेडमा प्रेसर अनि प्रेसरले फोर्स कस्तो लाउँछ नर्मल फोर्स त हाम्रो भेलोसिटीले गर्दा आएको थियो कि प्रेसरले गर्दा तपाईको प्लेटमा फोर्स केले गर्दा आयो हजुर प्रेसरले प्रेसर अनि प्रेसर फोर्स कस्तो लाग्छ भयो यो प्रुफ पनि गर्न सकिन्छ यो प्रुफ पनि जसरी यो एफएक्स र एफवाई जुन आयो नि अहिले भर्खर निकाले नि इन टर्म्स अफ Q1 र Q2 यहाँ निकाले नि एफएक्स र एफवाई प्रुफ पनि गर्न सकिन्छ है त्यो पार्ट म्याथमेटिकली प्रुफ पनि गर्न सकिन्छ यो जुन एफएक्स र एफवाई निकाले नि अहिले हो इन टर्म्स अफ Q1 र Q2 रिजल्टेन्ट फोर्स के हो फर्मुला
अन्डर रुट हो हजुर हो। अनि यो fx स्क्वायर र fy स्क्वायर जुन छ यसमा तपाईले यो जुन q1 र q2 को यो भ्यालु सब्स्टिट्युट गर्नुहुन्छ नि के कुन भ्यालु q/2 1 + cos अल्फा र q2 मा q/2 1 - cos अल्फा। यो आफ्नो ट्राई गर्नु होला घरमा। यो सब्स्टिट्युट गर्नुहुन्छ भने तपाईको यहाँ fr को भ्यालु त आउँछ इन टर्म्स अफ व्हाट q आउँछ र यो भ्यालु कति आउँछ भने ठ्याक्क बराबर अघि कति निकालेको रो qv के निकालेका थियौ रो qv sin अल्फा निकालेका थियौ अथवा रो av स्क्वायर sin अल्फा निकालेका थियौ अघि त्यो भ्यालुसँग बराबर हुन्छ। डिरेक्सनको लागि फर्मुला के हो tan थीटा = के हो fy/fx fy/fx थाहा छ हामीलाई तर fy र fx के को फर्ममा छ यहाँ अहिले q1 र q2 को फर्ममा छ भने हामीले के गर्छौं त्यसलाई इन टर्म्स अफ q मा चेन्ज गर्छौं र यहाँबाट थीटा निकाल्छौं। अनि थीटा निकाल्दा तपाईले के भेटाउनुहुन्छ भने तपाईको थीटा पछि गएर थीटा प्लस जुन यो अल्फा गर्नुहुन्छ कति भ्यालु आउँछ त्यो 90 आउँछ। तर रिजल्ट यस्तो आउँछ tan थीटा = cot phi आउँछ है यस्तो आउँछ। अनि यो मिनिङ के भयो tan थीटा = tan 90 - अल्फा ठीक छ। अनि यहाँबाट के आउँछ थीटा प्लस अल्फा = 90 थीटा प्लस अल्फा = 90 को मिनिङ के थीटा बनेपछि रिजल्टेन्टले हरिजन्टल सँग बनाएको एंगल थीटा अनि थीटा प्लस अल्फा 90 डिग्री आउनुको मिनिङ के भयो रिजल्टेन्ट मेरो यो प्लेट सँग कस्तो भयो 90 डिग्री बनाएको 90 डिग्री बनाएको त्यो रिजल्ट आउँछ है त्यो चेक गर्नु होला आफ्नो। र अर्को कुरो वर्क डन को हाम्रो फर्मुला के हो वर्क डन पर युनिट टाइममा हामी क्याल्कुलेसन गर्छौं पर युनिट टाइम के हो फर्मुला वर्क डन फोर्स इन्टु डिस्टेन्स बाइ टाइम भनेपछि के हो भेलोसिटी भनेपछि फोर्स इन्टु भेलोसिटी बाट क्याल्कुलेसन गर्छौं है। व्हाट इज द भेलोसिटी अफ द प्लेट हियर प्लेट स्टेशनरी छ भने यो भेलोसिटी अफ द प्लेट 0 भेलोसिटी अफ द प्लेट स्टेशनरी छ भने कति भेलोसिटी प्लेट स्टेशनरी छ भने भेलोसिटी अफ द प्लेट कति 0 भनेको 0 अब प्लेट 0 भने वर्क डन कति स्टेशनरी प्लेट हो भने इफ योर प्लेट इज स्टेशनरी वर्क डन विल बी 0 है। यहाँ यसमा लेखिदिँदा हुन्छ कन्क्लुजनमा वर्क डन विल बी 0 इफ प्लेट हेल्ड स्टेशनरी यहाँ लेखिदिँदा हुन्छ वर्क डन = 0 वर्क डन = 0। सो अब यो क्वेशन हेरौँ ल a jet of the water 5 cm in diameter is used with a velocity of 20 meter per second and impinges on a stationary flat plate with this towards its forward motion. Find the force exerted by jet on the plate and the work done. कसरी निकाल्नुहुन्छ कुन केस हो स्टेशनरी फ्ल्याट प्लेट एंगल को बारेमा केही पनि भनेको छैन भने दैट इज obviously नर्मल भन्न खोजेको भनेपछि के हुन्छ फोर्स के हुन्छ फर्मुला सिधै फर्मुलाबाट आयो रो ए v स्क्वायर x डाइरेक्सन में भयो अथवा n डाइरेक्सन भन्ने कुरा उयो नर्मल और x एउटै कुरो रिजल्टेन्ट और x एउटै कति आउँछ आन्सर रो कति 1000 ए कति ए कति 0.05 स्क्वायर बाइ 4 कसरी निकाल्नु भयो π/4 इन्टु डायमिटर कति 0.05 0.05 को स्क्वायर इन्टु भेलोसिटी कति 20 को स्क्वायर कति आन्सर आयो एकछिन आन्सर आयो मेन डेरिवेसन को पार्ट हो कति आयो आन्सर हजुर 785.39 ल समथिङ आयो होला यसको वर्क डन कति हुन्छ यो क्वेशनको आन्सर 0 0 किन स्टेशनरी भएकोले गर्दा गुड नेक्स्ट क्वेशन छिरा क्वेशन यहाँ नआउनु पर्ने अहिले यो होला ल यो क्वेशन
held at 30 degree to the axis of the Z. 30 degree to the axis of the Z. Find the force exerted by Z on the plate. 30 degree भनेपछि हाम्रो जुन कन्भेन्सन त्यही 30 डिग्री डाइरेक्टली दिइसकेको छ ल एक्सिस अफ द Z सँग 30 डिग्री ल भनेपछि अल्फाको भ्यालु दिइसक्यो तपाईलाई के हो फोर्स कसरी निकाल्ने डाइरेक्ट फर्मुला लगाएर निकाल्दा हुन्छ सर त्यही त भन्नुस् न कति एफ मलाई रिजल्टेन्ट फोर्स कति रो ए स्क्वायर साइन अल्फा अल्फा ल भन्नुस् कति आन्सर सबै हामीले डिराइभ गरिसकेका खाली फर्मुला मात्र लाउने यहाँ 25 न्यूटन कति 25 न्यूटन 25 न्यूटन अरु कति आन्सर एरिया कति लिनु भयो 10 to the power minus 4 20 into 10 to the power minus 4 ठीक छ अनि v स्क्वायर 25 के स्क्वायर अल्फा कति ए स्क्वायर ल्याएर हुन्छ 625 छ मिस्टेक गर्नु भएन है मिस्टेक गर्नु द रिजल्टेन्ट फोर्स यक्स डिरेक्सन कति हुन्छ 625 sin अल्फा y डिरेक्सन कति 625 cos अल्फा fx 312.5 fy अर्को 541.26 541. अब डिस्चार्ज कति कति डिस्ट्रिब्युटर भन्नुस् q1 र q2 q1 यहाँ माथि q2 यहाँ तल भन्नुस् q/2 1 प्लस अल्फा q/2 1 माइनस cos अल्फा ल भन्नुस् कति कति q1 से 0.046 क्यूब पर सेकेंड q1/q2 रेशियो कति आउँछ त्यो निकाल्नुस् q1/q2 को रेशियो ल ठीक छ गर्न सकिन्छ यो क्वेशन फर्मुला मात्र अप्लाई गर्न फर्मुला भनेपछि त क्वेशन मिनिङ के हो भनेर क्वेशन मात्र राखेको तर मेन इम्पोर्टेन्ट डेरिभेसन हो यहाँ पार्ट भनेपछि यो पार्टमा डेरिभेसनको कुराहरु बढी इम्पोर्टेन्ट हो न्यूमेरिकल राखेपछि अब डेरिभेसनको कुराहरु पनि अझ क्लियर हुन्छ भनेर न्यूमेरिकलहरु पनि राखेको छु यसमा र नेक्स्ट अब मेरो प्लेट अहिले कस्तो थियो अहिलेसम्म प्लेट वाज वाल अहिलेसम्म पढेको प्लेट के त मुभिङ थियो कि स्टेशनरी थियो प्लेट स्टेशनरी थियो अब मेरो प्लेट मुभिङ छ भने के हो इफ प्लेट इज मुभिङ विथ भेलोसिटी u हेर्नुस् है मैले VSR लेख्छु प्राय VSR लेख्छु है VSR लेख्छु र USR लेख्छु त्यो कन्भेन्सन बुझ्नुस् ठीक छ VSR लेख्छु USR लेख्छु है
यो कन्भेन्सन युज गर्छु मैले प्राय। अब के हुन्छ भन्नुस्? इनिशियल मोमेन्टमा यु पनि जोड्नु पर्यो। अब हेर्नु अलि डिस्कसन गरौँ एकछिनको लागि, पुरा डिस्कसन गरौँ। अनि कसरी एप्रोच गर्ने, सोल्भ कसरी गर्ने त्यो पनि सिकाउँछ है। यो मेरो प्लेट अलि स्टेसनरी नभएर कतिले भेलोसिटीले मुभ गराछ। यसमा मेन पत्ता लगाउनु पर्ने के छ भने एट अ टाइम जति मास निस्क्यो के सबै मासले प्लेटलाई स्ट्राइक गरेको हो र? अब इक्जाम्पल सुन्नुस्, यदि मेरो प्लेट सुरुमा सपोज इनिशियली हेल्ड स्टेसनरी थियो भने जेट यस्तो छ, जेट यस्तो छ हो एज पर कन्जर्भेसन प्रिन्सिपल। यदि मेरो प्लेट सुरुमा सपोज स्टेसनरी छ, अहिले यो 0 छ ल, मतलब यहाँबाट जति मास निस्किन्छ स्टेडी स्टेट छ भने यहाँबाट जति मास निस्किन्छ यो सबै मास यहाँ स्ट्राइक गर्नु परेको परेन? यदि मेरो प्लेट स्टेसनरी छ भने यहाँबाट जति Q1 मास निस्क्यो त्यही Q1 मास यहाँ स्ट्राइक गर्नु परेको परेन? पर्यो। तपाईको कन्टिन्युटी इक्वेसन अनुसार यहाँ तपाईको त कम्प्लिटली स्टोरेज चेन्ज इन स्टोरेज कति हुनु पर्यो? स्टेडी स्टेट हो भने चेन्ज इन स्टोरेज पर इन टाइम dm/dt 0 हैन? कन्ट्रोल भोल्युमको मास कतिले चेन्ज हुन्छ? स्टेडी स्टेट हो भने तपाईँ यहाँबाट जति मास इन्ट्री गरे Q1 यहाँबाट कति निस्किनु पर्यो यदि स्टेडी स्टेट हो भने? त्यही Q1 निस्किनु पर्यो पर हो भने पनि यहाँ पनि सिमिलरली सुन्नुस्, त्यसरी सोच्नुस् न। यो तपाईँ कन्ट्रोल भोल्युम होला। यहाँबाट 1 सेकेन्डमा कति मास इन्ट्री गर्यो? Q1 इन्ट्री गरे पनि यहाँ स्ट्राइक कतिले गर्छ? स्ट्राइक कतिले गर्छ? Q1 ले नै स्ट्राइक गर्छ भनेपछि जति डिस्चार्ज नोजलको छ त्यतिकै डिस्चार्ज प्लेटमा स्ट्राइक गरेको छ कि छैन? यदि मेरो प्लेट स्टेसनरी हो भने, इफ प्लेट इज स्टेसनरी के रहेछ सिनारियो? नोजलबाट जति Q निस्किन्छ, नोजलबाट जति Q निस्किन्छ त्यो सबै Q ले के गर्छ? Q ले के गर्छ? प्लेटलाई स्ट्राइक गर्छ। त्यही भएर अहिलेसम्म हामीले अघि जुन प्लेट स्टेसनरी केस त्यो इनिशियल मोमेन्टम निकाल्ने बेला जुन डिस्चार्ज लिएको छ त्यो कुनको डिस्चार्ज लिएको छ? नोजलको डिस्चार्ज लिएको छ कि छैन? अहिलेसम्म जे जति डेरिभेसन गर्यो कुन डिस्चार्ज लिनु भएको छ? नोजलकै डिस्चार्ज। किन? नोजलबाट 1 सेकेन्डमा जति पानी निस्किन्छ त्यो सबै पानी के गर्नु पर्यो? स्टेडी स्टेट हुनलाई प्लेटलाई के गर्नु पर्यो? प्लेटलाई स्ट्राइक गर्नु पर्यो। अब भनेपछि अब सुन्नुस्, अब मेरो प्लेट मुभिङ छ भने के हुन्छ सिनारियो? प्लेट मेरो मुभिङ छ भने प्लेट यु भेलोसिटीले मुभ गर्यो। अब सुन्नुस् त, यहाँ यो मेरो नोजलबाट यहाँ पानी निस्क्यो ल, पानी निस्क्यो। अब अर्को स्टेपको लागि अब पानी निस्क्यो, पानीले 1 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्छ त्यसले? अब सुन्नुस् त, यदि यहाँबाट कति Q डिस्चार्ज निस्किरहेछ? Q डिस्चार्ज निस्क्यो 1 सेकेन्डमा, Q1 डिस्चार्ज। त्यो 1 सेकेन्डमा यो प्लेटले कति डिस्टेन्स मुभ गरिसक्यो भन्नुस्? यु डिस्टेन्स भनेपछि मेरो प्लेट कहाँ आइपुग्यो? यहाँ आइपुग्यो। यु डिस्टेन्स ट्राभल गर्यो नि त, यु डिस्टेन्स ट्राभल गर्यो। अब यु डिस्टेन्स ट्राभल गरे पनि यो 80% के भयो मेरो? 80% के भयो? 30% के भयो? प्लेट मुभ गरेपछि खाली भयो कि भएन? 30% खाली भयो कि भएन भन्नुस् त? प्लेट मुभ गर्यो भने खाली भयो। अब खाली भएपछि पानीले पहिला के गर्छ? यो खाली ठाउँलाई के गर्छ पहिला? जुन यहाँबाट पानी आइरहेछ नोजलको 80% लाई के गर्छ पानीले? पहिला त्यसलाई अकुपाई गर्छ अनि फिल गर्छ।
यति यो जुन पानीको मासा यो पानीको जुन यु डिस्टेन्ससम्मको जुन पानीको मासा त्यसको मोमेन्टम चेन्ज भएको छ त्यसले स्ट्राइक गर्न पाएको छ यो यु डिस्टेन्ससम्म भएको पानीको मासले स्ट्राइक गर्न पाएको छ कि छैन प्लेटमा अहिलेसम्म छैन भनेपछि यहाँबाट नोजलबाट सर्टेन पानी निस्क्यो तर के सबै पानीले प्लेटलाई स्ट्राइक गर्न सक्छ त्यही टाइममा कि सर्टेन मासले यो ठाउँ अकुपाई गरे जुन भ्याकेन्ट स्पेस क्रिएट भयो प्लेटको मुभमेन्टले गर्दा कुरा बुझ्नु भने कि क्या हो सर्टेनले त अकुपाई गरे मात्र स्ट्राइक गर्न यहाँ सुरुमा के थियो जति मास आएको थियो त्यो मासले के गर्नु पर्यो यहाँ कोही ठाउँ थियो स्टोर हुने यहाँ प्लेट स्टेसनरी हुँदा कोही ठाउँ थियो स्टोर हुने प्लेट स्टेसनरी हुँदा ठाउँ थिएन भनेपछि त्यो जति मास नोजलबाट निस्क्यो त्यो सबै मासले के गर्थ्यो प्लेटलाई के गर्थ्यो प्लेटलाई स्ट्राइक गर्थ्यो स्ट्राइक गर्थ्यो तर अब अहिलेको सिनारीमा के छ यदि मेरो प्लेट मुभ गर्यो भने प्लेट मुभ गर्ने बित्तिकै त्यो सर्टेन भ्याकेन्ट स्पेस क्रिएट भएको भएन यो भ्याकेन्ट स्पेस अब यो भ्याकेन्ट स्पेस क्रिएट भएपछि जुन नोजलबाट पानी निस्क्यो त्यो पानीले के गर्नु पर्यो सुरुमा त्यहाँको स्पेस फिल गर्नु पर्यो अनि रिमेनिङ जुन एक्स्ट्रा मास छ त्यसले के गर्यो त्यसले स्ट्राइक गर्यो र त्यसको मोमेन्टम चेन्ज भयो भनेपछि अब भन्नुस् त यहाँ जुन मास अफ स्ट्राइकिङ जसको मोमेन्टम चेन्ज भयो त्यो नोजलबाट निस्किने डिस्चार्जसँग बराबर हुन्छ कि त्योभन्दा कम कि त्योभन्दा बढी जुन मासको एट अ टाइम मोमेन्टम चेन्ज भयो त्यो नोजलको डिस्चार्जसँग बराबर हुन्छ कि कम हुन्छ कतिले कम हुन्छ यो यु डिस्टेन्समा भएको मासले कम हुन्छ कि हुँदैन हुन्छ सर हो अब त्यही एनालाइसिस कसरी गर्ने अब त्यो पार्ट त्यो कुरा बुझिसक्नुभयो भने अब एनालाइसिस गर्ने म तरिका सिकाइदिन्छु नि भइगयो किन मास स्ट्राइकिङ कम भयो भने अब मैले के गरिदिन्छु भने नि अघिको सिनारियोसँग मिलाउनलाई मैले के गर्दै भने ठ्याक्क अघिको सिनारियो जस्तो एनालाइसिस गर्नलाई यहाँबाट पानीको जुन निस्किने भेलोसिटी कति v यहाँबाट यो प्लेटको मुभमेन्टको भेलोसिटी कति u अब मैले के गर्दै भने जुन मेरो रिफरेन्स छ रिफरेन्सको भेलोसिटी के गर्दै भने u भेलोसिटी यता राख्दै ल रिफरेन्स जसको रिफरेन्समा मैले भेलोसिटी लिइरहेको छु त्यसको भेलोसिटी मैले u डिरेक्सन यता राख्दै ल रिफरेन्सको भेलोसिटी अब भन्नुस् प्लेट के भइसक्यो अब मेरो टेबल छ टेबलमा प्लेट u भेलोसिटीले फरवर्ड डिरेक्सन मुभ गराछ टेबल u भेलोसिटीले ब्याकवर्ड मुभ गराछ भने त पोजिसन कहाँ हुन्छ भन्नुस् जसरी यो टेबल हो टेबलमा यहाँ किताब छ किताबलाई मैले u भेलोसिटीले अगाडि मुभ गरे र टेबललाई u भेलोसिटीले पछाडि मुभ गराए भनेपछि के हुन्छ किताबको पोजिसन के हुन्छ त्यही ठाउँमा हुन्छ कि हुँदैन त्यही ठाउँमा हुन्छ कि हुँदैन हुन्छ सर हो भनेपछि अब मैले के गरेँ यो भेलोसिटी u जुन छ यो पछाडि एउटा अप्लाई गरिदिएँ अब अप्लाई गरेपछि मेरो प्लेट के भइसक्यो अब यो अप्लाई गर्ने बित्तिकै प्लेट मेरो के भइसक्यो स्टेसनरी यो भेलोसिटी कतिमा चेन्ज भइसक्यो यो भेलोसिटी 0 मा चेन्ज भयो यो भेलोसिटी कतिमा चेन्ज भयो v वाला भेलोसिटी v माइनस u भनेपछि अब मेरो अघिको सिनारियो जस्तो भयो कि भएन तर चेन्ज के भयो अघिको नोजलको भेलोसिटी v लिइराख्नु भयो त अब कति लिनु पर्यो v माइनस u राख्नु पर्यो भनेपछि मेरो भन्नुस् अब अघिको फर्मुला सेम त्यही फर्मुला युज हुने भयो यो फर्मुला अघि न fn कति थियो अघिको फर्मुलामा रो a v स्क्वायर भनेपछि अब यो केसको लागि कति आउने भयो fn को फर्मुला रो a v माइनस u स्क्वायर को स्क्वायर के पनि चेन्ज हुँदै भएन यदि मेरो प्लेट इन्क्लाइन छ भने फर इन्क्लाइन केस अब यसमा यो रिजल्टेन्ट फोर्स कता एक्ट गर्छ नर्मल टु द प्लेट x डिरेक्सनको फोर्स कति त्यही बराबर त्यो साइन
cos अल्फा एस sin अल्फा हाँ सर यसमा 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 x डाइरेक्सनको फोर्स कति हो प्लेट त्यो नर्मल FN छ बराबर हो Fn बराबर हो Fy कति 0 0 ल अब अर्को भन्नुस् फर प्लेट इन्क्लाइन केस त्यही अघिको फिगर अब मैले त्यो फिगर बनाइन फेरि के हुन्छ फर्मुला v minus u square Alpha. मतलब sin Fn alpha कति रो sin a alpha v minus u sin sin अल्फा Fx कति रो a b minus u स्क्वायर sin स्क्वायर अल्फा Fy कति square sin square alpha Fy कति रो a b minus u FN cos स्क्वायर alpha sin अल्फा cos अल्फा यो कुराहरु भइसक्यो त्यसो भए अब यसमा एउटा कुरो यसमा वर्क डन 0 हुन्छ यसमा वर्क डन 0 हुन्छ कि हुँदैन यसमा वर्क डन 0 हुन्छ कि हुँदैन वर्क डन जेरो अब रिलेटिभ प्लेटको रिलेटिभमा हेर्यो भने त हुँदैन होला सर हैन एक्चुअली प्लेट मुभ गरेको छ यो त तपाईलाई क्याल्कुलेसन गर्नलाई नै तपाईले रिलेटिभ बनाउनु हो तर एक्चुअली मेरो उ भएको छ कि छैन मुभमेन्ट भएको छ कि छैन त्यो त फोर्स निकाल्नलाई नै तपाईले रिलेटिभ बनाउनु हो फोर्स निकाल्नलाई किन अघिको हाम्रो फर्मुला थाहा थियो अब मैले यदि प्लेटलाई जस्तो चेन्ज गरेर मैले प्लेटलाई रेस्टमा लिएर गए भने अघि मसँग फर्मुला चाहिँ अवेलेबल छ त्यो फर्मुला युज गरे भनेपछि प्लेटमा फोर्स निकालिसके प्लेटमा भेलोसिटी छ कि छैन त्यो त फोर्स निकाल्नलाई नै मैले रिलेटिभ 0 गरे त्यो त फोर्स निकाल्नलाई फोर्स निकालिसके फोर्स पार्ट सकिसक्यो प्लेट जुन मुभ गराछ त्यसमा लाग्ने फोर्स आइसक्यो वर्क डन हुन्छ कि हुँदैन हुन्छ सर वर्क डन कति फोर्स इन्टु भेलोसिटी फोर्स कति निकाल्ने हो भर्खरै ये नर्मल के लागि गर इफिसिएन्सी निकाल्नु फोर्स कति निकाल्ने हो रो ए v minus u स्क्वायर इन्टु भेलोसिटी कति प्लेटको u यो त वर्क डन अन द प्लेट तर पानीबाट कति काइनेटिक एनर्जी आएको रहेछ एक्चुअली काइनेटिक एनर्जी पर युनिट टाइम हामी पर युनिट टाइम है अघि नै मैले भने वर्क डन पनि पर युनिट टाइममै निकालेको है हामीले पर युनिट टाइममै निकालेको त्यही भएर त फोर्स इन्टु भेलोसिटी हाम्रो वर्क डनको फर्मुला के हो फोर्स इन्टु डिस्टेन्स पर युनिट टाइम भएकोले फोर्स इन्टु भेलोसिटी गरे डिस्टेन्स काइनेटिक एनर्जी पर युनिट टाइम कसरी निकाल्ने काइनेटिक एनर्जी पर युनिट टाइम कसरी निकाल्ने के फर्मुला हाफ mv² टाइम हो यो मास बाइ टाइमको फर्मुला के हो मास फ्लो रेट फर्मुला के रो ए v भनेपछि हाफ रो ए v यो याद हुनु पर्यो रो ए v भनेपछि मेरो इफिसिएन्सी कति भयो तपाईले पानीले यति एनर्जी लिएर आयो तर त्यो एनर्जीले कति मात्रै काम गरेको रहेछ यति मात्रै काम गर्यो भने इफिसिएन्सी कति वर्क डन कति भयो बाइ काइनेटिक एनर्जी कति सप्लाइड भयो त कति वर्क डन गर्यो भन्नुस् v minus u square u रो ए v minus u को स्क्वायर इन्टु u डिवाइड बाइ हाफ रो ए v क्यूब रो ए के भयो क्यान्सल भनेपछि माथि के आयो 2 times u यसलाई के लेख्नुहुन्छ v स्क्वायर माइनस 2uv प्लस u स्क्वायर डिवाइड बाइ v क्यूब के आउँछ भन्नुस् u लाई भित्र लिएर गइदिनुस् 2 by v क्यूब u v स्क्वायर माइनस 2u स्क्वायर v प्लस u क्यूब दिस इज इफिसिएन्सी फर मैक्सिमम इफिसिएन्सी के हुनु पर्यो फर मैक्सिमम इफिसिएन्सी के हुनु पर्यो डो इटा बाइ डेरिभेटिभ फुलै गरिदिँदा हुन्छ du कति हुनु पर्यो 0 भनेपछि रिलेसन के हुनु पर्यो d इटा बाइ du निकाल्नुस् 0 d इटा बाइ du v क्यूब के हो तपाईको v क्यूब नोजलबाट निस्किने भेलोसिटी के हो कन्स्ट्यान्ट कन्स्ट्यान्ट हो कति आएको छ भने 2 by v क्यूब
अब त्यसको गर्दा के आउँछ v स्क्वायर माइनस के आउँछ 2 to the 4uv plus 3u स्क्वायर इज इक्वल टु के आउँछ यहाँ आउँछ डेरिभेटिभ गर्दा यहाँ आउँछ हो यहाँ आउँछ यहाँ आउँछ के आउँदैन यहाँ आउँदैन डेरिभेटिभ गर्दा यहाँ गर्नुहोस् न डेरिभेटिभ यहाँ यसको डेरिभेटिभ गर्दा त्यहाँ आउँछ अब डेरिभेटिभ गर्दा के आउँछ भन्नुहोस् त यो v की उता गएपछि 0 भनेपछि के आयो v स्क्वायर माइनस 4uv प्लस 3u स्क्वायर इज इक्वल टु 0 यसलाई रिअरेन्ज गर्दा के आउँछ v स्क्वायर माइनस uv माइनस 3uv प्लस 3u स्क्वायर इज इक्वल टु 0 भनेपछि के आउँछ v कमन v माइनस u माइनस 3u कमन v माइनस u भनेपछि के आयो आइदर v माइनस u इज इक्वल टु 0 और v माइनस 3u इज इक्वल टु 0 यहाँबाट के रिलेसन आयो v इज इक्वल टु u v इज इक्वल टु 3u ल भन्नुस् यो रिजल्ट एक्सेप्टेबल हो कि हैन यो दुईटा मध्ये यो रिजल्ट के हो इज इट एक्सेप्टेबल v इज इक्वल टु u के हुन्छ होला यानी v र u बराबर भयो भने सर स्ट्राइकै गर्न पाउँछ स्ट्राइक गर्न पाउँछ प्लेट पनि u डिस्टेन्स मुभ गर्यो पानीबाट आयो v डिस्टेन्स विल देयर एनी बी कन्ट्याक्ट बिट्विन प्लेट एन्ड जेट नो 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 यो रिजल्ट के भयो नट भ्यालिड अब हाम्रो अल्टिमेटली म्याक्सिमम इफिसिएन्सीको लागि रिजल्ट के आउनु पर्यो u शुड बी व्हाट 1/3 अफ वेलोसिटी अफ सर हजुर त्यो v माइनस त्यो u गरेको चाहिँ बुझाएन कुन यो v माइनस u किन v इक्वल टु u होला के हैन सर माथिकै माथिकै v माइनस u के बुझ्नु भन्न त्यो तपाईले यो रिलेटिभ के गर्नुभयो यसलाई के गर्दिनु भयो मैले यो जुन रिफरेन्स छ नि यो जुन बोर्ड छ बोर्डलाई नै मैले के गरिसके u भेलोसिटीले के गर्दिए ब्याकवर्ड मुभ गराउन थाले बोर्डलाई अब यो प्लेटकै कुरा यहाँ बुझ्नुस् न यहाँ प्लेटमा माथि यहाँ किताब राखेको छ किताबको भेलोसिटी u छ ठीक छ यसरी बुझौँ है यसलाई मैले स्प्लिट गर्दै ल यो पार्टलाई ल यसको भेलोसिटी सपोज यो किताब भयो यो टेबल भयो ल यसको भेलोसिटी 2 मिटर पर सेकेन्ड छ किताबको र 1 सेकेन्डमा किताबले कति डिस्टेन्स मुभ गर्यो टेबलमा 2 मिटर भनेपछि 2 मिटर मुभ गर्दा मेरो किताब यहाँ आइपुग्यो ल किताब यहाँ आइपुग्यो हो किताब सँगसँगै यहाँ टेबल पनि छ तर लगतै टेबल पनि के गरिरहेछ त्यही भेलोसिटी मुभ गरिरहेछ भनेपछि टेबलले अब ल्याएर यहाँ प्लेस गर्दा के हुन्छ भन्नु त किताब फेरि कुन ठाउँमा आएर बस्छ पहिलाको ठाउँमा हुन्छ भनेपछि तपाईले यदि रिफरेन्सको भेलोसिटी अपोजिट डिरेक्सनमा गर्दिनु भयो भने यो किताब के भयो अब त्यही पोजिसनमा स्टेशनरी जस्तो भयो कि भएन भयो सर भयो भनेपछि यदि मैले रिफरेन्सको भेलोसिटी u अपोजिट डिरेक्सनमा लगाइदिए भने के हुन्छ मेरो प्लेट यो कस्तो भइहाल्छ यो प्लेट स्टेशनरी हुन्छ अनि सर यो हो भनेपछि मेरो प्लेट के भयो स्टेशनरी अनि जेटको भेलोसिटी कति भयो त्यसो भए किन अब रिफरेन्सलाई अपोजिट डिरेक्सनमा मुभ गरे भने त यसको भेलोसिटी पनि त चेन्ज गर्नु पर्यो नि जेटको भेलोसिटी अब जेटको भेलोसिटी कति हो v माइनस u अब भने v माइनस u अघिको केस जस्तो भयो कि भएन मेरो अब हैन सर तर प्लेटमा त u भेलोसिटीले मुभ गरिरहेछ अनि अपोजिट लगाएपछि त पछि लास्टमा जेटको भेलोसिटी त v नै हुनुपर्ने हैन सर कहाँ जेटको तपाईँ रिफरेन्सलाई घुमाइदिनु भयो बेडलाई नै घुमाइदिनु भयो ल बेडलाई नै घुमाइदिनु भयो तपाईले के अरे रिफरेन्सलाई नै घुमाइदिनु भयो रिफरेन्सलाई नै u भेलोसिटी यता अपोजिट डिरेक्सनमा लगाइदिनु भयो अर्को u लाई चाहिँ नमान्ने अर्को कुन अर्को हेर्नु त यो रिफरेन्सलाई नै घुमाइदिएपछि नोजल पनि त्यही रिफरेन्समा छ कि छैन त्यही रिफरेन्स यही बोर्डमा छ कि छैन यही बोर्डमा रेस्ट गरेको छ यो प्लेट पनि त्यही बोर्डमा रेस्ट गरेको छ अब बोर्डलाई के गरिदिनु भयो अपोजिट डिरेक्सनमा u ले मुभ गराइदिनु भयो अब बोर्डलाई u डिरेक्सनले मुभ गराइदिएपछि भन्नुस् त अब मेरो यो प्लेट के भयो स्टेशनरी प्लेट स्टेशनरी भयो यसको भेलोसिटी कति भयो त्यसो भए नोजलको भेलोसिटी
इफेक्टिभ भेलोसिटी नोजल यो पनि त यही रिफरेन्समा छ नि त, यही बोर्डमा छ नि त। नोजलको कति हो भेलोसिटी? डी माइनस यू भएन? डी माइनस यू त त्यसमा नबुझेको कुरा के छ त्यसो भए? मैले ठ्याक्क अघिको केसमा कन्भर्ट गर्न खोजेको, अरू के पनि गरिनँ। इफेक्टिभ कति मास स्ट्राइकिङ गरिरहेछ भने त्यति मात्र निकाल्न खोजेको। अघि पनि यो इक्जाम्पल त यहाँबाट पनि क्लियर भएको नि त। यहाँ यु पोर्सनमा भएको मास के भयो तपाईँको? इज इट स्ट्राइकिङ? सर त्यो हजुर छैन। यो हो त्यही त, हेर त, त्यही भएर त यु यहाँ घटाएको छ। त्यही कुरालाई यहाँ पनि समेटेको छ यु माइनस यु। किन यु पोर्सनको मासले के गर्यो तपाईँको? प्लेटलाई स्ट्राइक गर्यो। जुन यु पोर्सनको मास जुन नोजलबाट निस्किरहेछ त्यो पोर्सनले स्ट्राइक गर्यो प्लेटलाई? गरेको छैन। त्यही भएर बी माइनस यु पनि गरेको। यसलाई क्यालकुलेसन सजिलो होस् भनेर, अघिसँग कम्पेयर गर्न सजिलो होस् भनेर यसलाई मैले के गर्थेँ, फ्रेमलाई यु भेलोसिटीलाई अपोजिट डिरेक्सनमा मुभ गराइदिएँ। अनि सर त्यो प्लेट मुभ चाहिँ गर्यो तर लेफ्टतिर गऱ्यो भने चाहिँ त्यो रिलेटिभ भेलोसिटी चाहिँ भी मात्रै हुन्छ। अब कुन डिरेक्सनमा मुभ गराउनुहुन्छ तपाईँले? त्यो केसमा अब एनालाइसिस फरक हुन्छ। अब अर्को यता डिरेक्सनमा मुभ गरायो भने फरक हुन्छ। अब यो रिलेटिभ भेलोसिटीको अनुसार अब के हुन्छ तपाईँले यो डिरेक्सनमा मुभ गराएको छ भने तपाईँको अब मास स्ट्राइकिङ के हुन्छ? अब बढ्छ नि, त्यो अनुसार गरिदिनु। सर यो चाहिँ पानीले स्ट्राइक गरेर यो यु भेलोसिटी अटेन गरे हो कि एक्सटर्नली यो आफै चाहिँ यु भेलोसिटीमा गइरहेको प्लेट? कुन चाहिँ कुन प्लेट पानीले ठोकेको कारणले यु भेलोसिटी आएको हो कि पहिले? कुन यु भेलोसिटी? हजुर हजुर यु भेलोसिटी पानीको फोर्सले गर्दा यु भेलोसिटी आएको। यु भेलोसिटी पानीले गर्दा यु भेलोसिटी आएको। तपाईको जसरी यहाँ त फोर्थ इयरको इक्जाम्पल पढ्नुहुन्छ तपाईले, जसरी तपाईको टर्बाइन कसरी मुभ गर्छ यही प्रिन्सिपल त हो। टर्बाइनको मुभ गर्ने प्रिन्सिपल यही त हो। यहाँ हुन्छ, यहाँ तपाईको के हुन्छ? ब्लेडर हुन्छ। यहाँबाट नोजलबाट के हुन्छ तपाईको? ल्याबमा हेर्न सक्नुहुन्छ, म ल्याब नभए तपाईको अब हुन्छ नि ल्याबमा देखाउँछु। अनि यहाँबाट पानी आउँछ, अनि पानीले स्ट्राइक गरेपछि के हुन्छ? टर्बाइन के हुन्छ? रोटेट हुन्छ। ठ्याक्क यो फर्मुला त युज गर्ने हो क्याल्कुलेसन गर्ने बेला। रोटेट हुन्छ अनि रोटेट हजुर। अनि हामीले यदि प्लेटलाई फ्रीली छोड्दियो भने त पानीको भेलोसिटी भी छ भने फ्रीली छोड्दियो भने त प्लेटले पनि भी भेलोसिटी अटेन गर्छ होला नि त एकछिनपछि, हैन? कुन केसमा? जस्तै प्लेटलाई चाहिँ फ्रीली छोड्दियौ अनि यो पानीको जेट हाम्रो एनालाइसिसको पार्ट त्यो होइन। यसरी लिनियरली मुभ गराउने होइन नि हाम्रो एनालाइसिसको पार्ट। हाम्रो एनालाइसिसको पार्ट यो सर्कमफेरेन्शियलमा यसरी घुमाउने हुन्छ। हैन यसमा भने हैन मैले अर्कोमा त्यसपछि पानीले स्ट्राइक गरेपछि के हुन्छ? पानीले स्ट्राइक गर्दा अब के हुन्छ? एकछिन पछि त के हुन्छ? तपाईको प्र्याक्टिकली हेर्ने भने त एकछिन स्ट्राइक गर्यो, प्लेट मुभ गर्यो। अब जेट त्यतिसम्म पुग्दैन होला प्लेट मुभ गर्दै गयो भने। अनि फोर्स लागिरहेछ कन्टिन्युअसली भनेपछि अभियसली त्यसको भेलोसिटी के हुँदै जान्छ? बढ्दै जानुपर्ने। त्यसैले म्याक्सिमम इफिसिएन्सी 100% आउनु पर्ने हैन र भने के 29% आउँदो रहेछ यसमा। कुन केसमा तपाईले इफिसिएन्सी 100% भन्नुभयो? जस्तै रियलमा त बढ्दै हाम्रो मेजर कन्सर्न यो होइन है। यसको लागि तपाईको थ्योरी डेभलप गरेको होइन कि हाम्रो मेजर कन्सर्न यसको लागि यो रोटेसन केसको लागि, टर्बाइनको लागि मेजर सिरिज अफ भेनर राखेको छ। मेजर कन्सर्न यसको लागि हुन्छ है हामी यो जुन इम्प्याक्ट अफ जेट पढ्छ हाम्रो मेजर कन्सर्न यसको लागि यो थ्योरी डेभलप गरेको मोमेन्टम प्रिन्सिपल। नत्र त यहाँ स्ट्राइक पानीले स्ट्राइक गर्दै गयो भने फोर्स लागेपछि भेलोसिटी के हुँदै जान्छ? बढ्दै जान्छ। एकछिन पछि त आफै के हुन्छ तपाईको भेलोसिटी बढेपछि कन्ट्याक्ट के हुन्छ? once your u crosses your v velocity त्यसपछि कन्ट्याक्ट के हुन्छ? त्यसपछि त हुँदैन कन्ट्याक्ट छुटिहाल्छ। हाम्रो मेजर कन्सर्न यो यहाँबाट यो प्लेटलाई स्ट्राइक गरेर गयो, अर्को प्लेट आउँछ, अर्कोलाई स्ट्राइक गर्ने, फेरि अर्को आउँछ, अर्को स्ट्राइक गर्ने। मेजर कन्सर्न हाम्रो यो
अब त्यही भएर यहाँ अब मैले सिरिज अफ भेनको केस कुरा गरेँ। सिरिज अफ भेन अघि मेरो प्लेट जुन थियो एउटा कतिवटा प्लेट थियो मुभ गर्ने, कतिवटा प्लेट थियो? सिंगल प्लेट है, सिंगल प्लेट मुभ गरेको थिएँ, सिंगल प्लेट मुभ गरेको थिएँ। त्यही भएर के भएको थियो, यो प्लेट जुन छ, यो प्लेट यता मुभ गर्ने बित्तिकै यति बिचमा भएको मास के भएको थियो? यति बिचमा भएको मास के भएको थियो? खाली भएको थियो। यो जुन पाएको थियो, पाएको थिएन। भनेपछि मास जुन एट अ टाइम स्ट्राइक गरेको थियो त्यो मासको अमाउन्ट कम थियो कि बढी थियो? यदि सिंगल प्लेट हुँदा, सिंगल प्लेट हुँदा मास अफ स्ट्राइकिङ जुन मास स्ट्राइक गरे, इफेक्टिभ मास जसले स्ट्राइक गर्यो एट अ टाइम त्यो कम थियो कि बढी थियो? प्लेटमा जुन स्ट्राइक गर्यो सिंगल प्लेट राख्दा एट अ टाइम बढी मासले स्ट्राइक गरेको कि कम मासले स्ट्राइक गरेको? सर कम मासले। किन? यो मास त के भयो, यो मासले स्ट्राइक गर्न पाएको मात्र ठाउँ अकुपाई गरेको, यो मासले मात्र अकुपाई गरेको, मात्र ठाउँ अकुपाई गर्यो, यसले स्ट्राइक गर्न त पाएन नि। भनेपछि मास जसले इफेक्टिभली स्ट्राइक गर्यो प्लेटमा त्यो मास घटिरहेछ यदि सिंगल भेन राख्दा। त्यही भएर हामीले के गर्छौँ, तपाईँको यो जे जति टर्बाइन डिजाइन गरिन्छ त्यहाँ तपाईँको के गरेको हुन्छ भने सिरिज अफ भेन राखेको हुन्छ है, सिरिज अफ भेन राखेको हुन्छ। फिगर मैले राखेको थिएँ जस्तो लाग्यो। ए यहाँ छ ल, सिरिज अफ भेन यस्तो राखिन्छ है। तपाईको हाम्रो ल्याबमा पनि हेर्न सक्नुहुन्छ, तर अहिले तपाईँको होइन त्यो पार्ट, त्यो 4th इयरमा हो। सिरिज अफ भेन राखिन्छ है यहाँ, सिरिज अफ भेन। भनेपछि के हुन्छ भने अब यहाँ के हुन्छ भने यो यसरी अरेन्ज गरेर राखेको हुन्छ ताकि नोजलबाट जति मास निस्किन्छ त्यो सबै मास केमा युटिलाइज होस्? ठाउँ अकुपाई गर्नमा होइन कि केमा युटिलाइज होस्? स्ट्राइक गर्नमा युटिलाइज होस्। भनेपछि अब तपाईको अघि जुन मास घटिरहेको थियो अब त्यो कति मासले स्ट्राइक गर्छ हाम्रो? अघि तपाईको कति मासले स्ट्राइक गरिरहेको थियो? रो ए भी माइनस यू मासले स्ट्राइक गरेको थियो भने अब कति मासले स्ट्राइक गर्छ? सिरिज अफ भेन राख्दा कति मासले स्ट्राइक गर्छ? सिरिज अफ भेन राख्दा कति मासले स्ट्राइक गर्छ? अब रो ए भी गुड। भनेपछि अब नोजलबाट जति निस्किन्छ मास वा डिस्चार्ज त्यो सबै फुल केमा युटिलाइज हुन्छ? स्ट्राइकिङ अफ द प्लेटमा युटिलाइज हुन्छ इफ देयर इज सिरिज अफ भेन। अब सिरिज अफ भेनमा फर्मुला के पनि चेन्ज हैन, फर्मुला यति मात्र चेन्ज हुन्छ। तपाईको एफ अफ एन जुन छ के हो फर्मुला, जुन अघि हाम्रो कति थियो? रो ए भी माइनस यू को होल स्क्वायर थियो। अब त्यो फर्मुला के हुन्छ? रो ए भी इन्टु माइनस यू, यति मात्र चेन्ज हुन्छ। रो ए भी इन्टु भी माइनस यू। मतलब वर्क डन कति? यसको लागि इफिसिएन्सी निकाल। अघिको इफिसिएन्सी एकचोटि यो सब्स्टिट्युट गर्नुस् त कति आउँछ भ्यालु? यो अघिको कति आउँछ भ्यालु गर्नुस् त, सब्स्टिट्युट गर्नुस् त। यो u इक्वल टु v/3 यहाँ राख्नुस् त, इफिसिएन्सी कति आउँछ? इफिसिएन्सीमा 29% आउँछ हैन। यहाँ u/v को ठाउँमा उ राख्नुस् न, u को ठाउँमा v/3 राख्नु न। त्यही त सर 29% v/3 गर्दा कति आयो? 29.63% आयो। ल 8/27 गर्नुस् त कति आउँछ? कति त्यसलाई चाहिँ 8/27 गर्नुस् त कति आउँछ? 8/27 गर्नुस् न कति आउँछ? क्याल्कुलेटरमा गर्नुस्। 0.296 हो, त्यही आयो तपाईको आन्सर जति मिल्यो। भनेपछि इफिसिएन्सी तपाईले यहाँ यो u इक्वल टु v/3 राख्दा तपाईको इफिसिएन्सी भ्यालु कति आउँछ? 8/27 नियरली कति आयो? कति पर्सेन्ट? 29%। 29%। अब हेरौँ सिरिज अफ भेन राख्दा के फरक पर्छ होला। सिरिज अफ भेन राख्दा वर्क डन कति? रो ए भी इन्टु भी माइनस यू इन्टु के?
यु काइनेटिक एनर्जी त्यही अघिकै 1/2 रो ए भी क्यूब। अब गर्नुहोस् त इफिसियन्सी के रो ए भी भी माइनस यु इन्टु यु डिभाइड बाई हाफ रो ए भी क्यूब। अब के गर्नु चाहिँ कसरी निकाल्नु चाहिँ इफिसियन्सी के गर्ने हामीले अब भन्नुहोस्। अब के गरिदिने यसलाई भनेपछि रो ए के भयो क्यान्सल यो बी यता क्यान्सल भनेपछि के आउने हो माथि बी यु माइनस यु स्क्वायर डिभाइड बाई के आयो 2 माथि राखे तल के आउने भयो बी स्क्वायर। फर म्याक्सिमम इफिसियन्सी के गर्नु पर्यो डी इटा बाई डी यु टु बी इक्वल टु 0 और डी इटा बाई डी यु निकालौँ डी इटा बाई डी यु कति आउँछ 2/b स्क्वायर कमन डेरिभेटिभ गर्दा के आउँछ b माइनस 2 टाइम्स u टु बी इक्वल टु 0 यहाँबाट के आउँछ रिजल्ट b इज इक्वल टु 2u u इज इक्वल टु कति आयो v/2। अब u इज इक्वल टु v/2 यहाँ सब्स्टिट्युट गरौँ इफिसियन्सी कति आउँछ u इज इक्वल टु v/2 सब्स्टिट्युट गर्दा के आउँछ 2 टाइम्स bu माइनस u स्क्वायर बाई v स्क्वायर v/2 माइनस v स्क्वायर बाई v स्क्वायर क्यान्सल 2 इन्टु कति आउँछ भन्नुहोस् vu उल्टो भयो कि क्या हो कतै यहाँ 4 होला यहाँ 4 होला नि vu माइनस ठिक छ कति आउँछ भन्नुहोस् त v स्क्वायर सबैबाट क्यान्सल भनेपछि 1/2 माइनस 1/4 कति आउँछ 0.5 कति आयो इफिसियन्सी 0.5 भनेपछि 50%। मतलब your efficiency gets increased when you will be using what अहिले कति इफिसियन्सी थियो सिंगल भेन को लागि 29% अहिले कति आयो और रफली 8/27 अहिले कति आयो सिरिज अफ भेन को लागि 50% और 0.5। इज इट क्लियर इफिसियन्सी निकाल्न सोधिरा हुन्छ है डेरिभेसन पार्ट मजाले हेर्नु होला है इफिसियन्सी निकाल्न सोधिरा हुन्छ है। यो क्वेशन कुन यो गर्यौं यो क्वेशन नि गर्यौं जेट अफ वाटर इश्यूज भेलोसिटी इम्पिङ्स एन्ड सिरिज अफ भेन ल यहाँ छ ल यो क्वेशन कसरी गर्नुहुन्छ भन्नुस् त A jet of water 5 cm in diameter issues with a velocity of 20 meter per second and impinges on a series of veins. The veins are succeeded before the jet in the sand always move with velocity 5 meter per second. Find the force on the plate, work done, and the efficiency of the system. ल भन्नुस् series of the vein force कसरी निकाल्नुहुन्छ रो a b b minus u कति आउँछ भन्नुस् कति आउँछ रो 1000 एरिया कति 5/4 डायमिटर 0.05 को स्क्वायर इन्टु भेलोसिटी कति इज विथ भेलोसिटी 20 इन्टु v माइनस u कति v कति 20 u कति 5 र कति आयो फोर्स 589.04 yeah 589.04 नेक्स्ट वर्क डन कसरी निकाल्ने फोर्स इन्टु into u कति आयो
यु कति दिएको छ 5 निकाल्नुस् इफिसिएन्सी सिरिज अफ द बेन को लागि इफिसिएन्सी अब यहाँ निकालौँ कसरी हो इफिसिएन्सी भनेपछि के हो वर्क डन बाइ अहिले म्याक्सिमम इफिसिएन्सी भनेको छैन है म्याक्सिमम इफिसिएन्सी भनेपछि 50% वर्क डन बाइ काइनेटिक एनर्जी अफ जेट यो निकाल्ने तरिका त वर्क डन कसरी यहाँ निकालिसक्नु कति वर्क डन कति निकाल्नु पो वर्क डन 2945.24 डिवाइड बाइ काइनेटिक एनर्जी अफ द जेट कुन फर्मुला युज गरेर छौँ अघिदेखि काइनेटिक एनर्जीको लागि 1/2 mv 1/2 रो v रो ए v क्यूब ल निकाल्नुस् कति आउँछ इफिसिएन्सी — 37.5%. ल ठिक छ 37.5%. नेक्स्ट क्वेसन ल यो क्वेसन ल भन्नुस् कति हुन्छ आन्सर A 7.5 centimeter diameter jet having a velocity this strikes a flat plate, the normal of which is inclined at 45 degree to the axis of the jet. त्यो विचार गर्नुस् है क्वेशनले के सोधेको छ 45 डिग्री यो 45 डिग्रीले मैले 30 डिग्री गर्दिएला सपोज के गर्नु थियो फिगर कस्तो भन्छ एउटा जेट छ जेटले स्ट्राइक गर्यो कसरी स्ट्राइक गर्यो जुन जेटको एक्सिस यो जेटको एक्सिसले प्लेटको नर्मलसँग कति एंगल बनाएको छ फिगरले के भनेको छ द नर्मल अफ व्हिच इज इन्क्लाइन्ड एट एक्सिस अफ द जेट यो एक्सिस अफ द जेट नर्मल अफ द प्लेट यु दुवैको बीचमा एंगल कति बनेको छ 45 यो 45 भनेको छ 45 यदि 30 डिग्री भएको भए हामीले अल्फा जुन युज गर्छौं कति हुन्छ भ्यालु अल्फा बुझ्न जरुरी चाहिँ 60 एक्ज्याक्टली अल्फा एंगल हाम्रो यो है अल्फा एंगल त्यही भएर क्वेशन मजाले पढ्ने अनि अल्फा पहिला निकाल्ने अब 30 डिग्री भएको भए हाम्रो अल्फा को भ्यालु कति हुन्थ्यो 60 अहिले त 45 दिएको छ भने अल्फा को भ्यालु कति अल्फा को भ्यालु कति अल्फा को भ्यालु कति 45 हुन्छ 45 हुन्छ तर एक्चुअली कुन एंगल दिएको तपाईलाई यो 45 यो कुन एंगल दिएको अल्फा दिएको हो कि 90 माइनस अल्फा दिएको 90 minus alpha देखो. Find the normal force exerted on the plate. Find the normal force exerted when the plate is stationary. पहिलो केसको लागि भन्नुस्. When plate is stationary. कसरी निकाल्नु छ? When plate is stationary कसरी निकाल्नु छ? Stationary के फर्मुला? Normal force. That is your normal force. That is your resultant force. Fn. कसरी निकाल्नु छ stationary को लागि? What is the formula? Get it right. क्या formula भन्नुस् न? Rho a v square sin alpha. Rho a b square sin alpha. Good. Rho a b square sin alpha. कति आउँछ छिटो निकाल्नुस् आन्सर.
2811.51. ल ठिक छ यो FN आयो अब भन्नुस् when the plate is moving with a velocity of 15 meters per second in the direction of the jet away from the jet भन्नुस् सेकेन्ड केस कसरी निकाल्ने छ when the plate is moving with a velocity of 15 meters per second in the direction of the jet यो 15 मिटर पर के v minus u square. अब अहिले सिरिज अफ द भेन दिएको छ कि सिंगल प्लेट दिएको छ सिंगल प्लेट भने के हुन्छ फर्मुला Fn = rho a v minus u को होल स्क्वायर sin alpha. sin alpha ल गुड भन्नुस् कति आउँछ आन्सर $702.87. 702.87 ल ठिक छ यो आन्सर आयो अब भन्नुस् एउटा कुरा मलाई के भन्नुस् भने आन्सर पहिलो केसमा जब प्लेट स्टेशनरी थियो यो पावर भनेपछि के निकाल्न भनेको पावर क्वेशनले के निकाल्न भनेको पावर भनेको So the work done वाला वर्क डन किनभने हामीले वर्क डन बाइ टाइम नै निकालिरहेको थियौँ अघि जे जति निकालेको त्यो सबै के गरेको वर्क डन निकालेको वर्क डन बाइ टाइम निकाल्न भनेको work done per time भनेपछि वर्क डन पर युनिट टाइम भनेपछि पावर हैन हो भनेपछि त्यही हो वर्क डन पर युनिट टाइममै निकाल्न भनेको पावर भनेपछि ल भन्नुस् पहिलो केस स्टेशनरी हुँदा व्हाट इज द पावर 0 भनेपछि स्टेशनरी केसको लागि क्याल्कुलेसन हुँदैन अब मुभिङ केसको लागि हेर्ने हो मुभिङ केसको लागि भन्नुस् व्हाट इज द पावर हुन त मुभिङ केसको लागि मात्रै ल पावर F into U हो इज इट सो ठीक छ फेरि भेरिफाई गरेर भन्नुस् F कति युज गर्नुहुन्छ F को भ्यालु fx युज गर्नुपर्छ Fn युज गर्ने कि Fx युज गर्ने so the distance u sir जुन डिरेक्सनमा छ फोर्स पनि त्यही डिरेक्सनको यो हुन्छ Fn अहिले कहाँ निकाल्नु भएको छ तपाईले प्लेट सँग कसरी निकाल्नु भएको छ Fn नर्मली नर्मल भनेपछि तपाईले चाहिने कुन हो u डिरेक्सन त यता x डिरेक्सनमा fx गएको चाहियो हामीलाई भनेपछि Fx निकाल्नु पर्यो Fx कसरी निकाल्ने Fn sin अल्फा u हो भने Fn sin अल्फा गुड अब यहाँ के निकाल्नु पर्यो Fn sin अल्फा इन्टु u निकाल्नुस् कति आन्सर आउँछ यहाँ ट्रिकी पार्ट चाहिँ कति आन्सर आयो पावरको कति आन्सर आयो खोइ कसरी निकालेन 1988.01 छ यहाँको अल्फा कति युज गर्नुभयो 45 अर्कोले निकाल्नुस् कति आउँछ 7455.06 74
55.06 सो यो नजिक होला है आन्सर। अब अर्को इफिसियन्सी कसरी निकाल्ने? इफिसियन्सी कसरी निकाल्ने? वर्क डन बाइ काइनेटिक एनर्जी। हो इफिसियन्सी भनेपछि वर्क डन बाइ काइनेटिक एनर्जी। वर्क डन निकालिसक्नुभयो? वर्क डन कति? 7455.06। काइनेटिक एनर्जी कसरी निकाल्ने? कसरी निकाल्ने काइनेटिक एनर्जी? भर्खर क्वेसन गराएको हैन? कसरी निकाल्ने काइनेटिक एनर्जी? 1/2 रो ए भी क्यूब। 1/2 रो ए भी क्यूब। निकाल्नुस् कति आन्सर आउँछ निकाल्नुस् त। अब अलिकति भेनको पार्ट छ। भोलि मैले क्लास राख्छु है एउटा। भोलि बिहान पढ्न हजुर के हो? बिहान क्लास हाल्नुस् भने सर। हो बिहान राख्छु मैले। भोलि त्यसपछि 10 बजेसम्म सकिने गरी 8 बजे यही टाइममा एउटा राख्छु। त्यसपछि मेरो टार्गेट नेक्स्ट विकमा तपाईँको कोर्स भ्याइदिने अर्को सोमबारसम्म। अनि त्यसपछि तपाईँको मजाले 1 महिना जति टाइम हुन्छ अनि त्यसपछि मजाले पढ्नु होला है। अनि बिचमा मैले इक्जामहरू कुन लिन्छु त्यो इक्जाम दिन आउनुपर्छ। प्र्याक्टिकल केही इन्फर्मेसन आएको छ अहिलेसम्म? छैन सर। अब हाम्रो 3टा च्याप्टर सानो च्याप्टर हो। मेजर भनेपछि सकिसक्यो यसमा। तर भोलि एउटा क्लास यो च्याप्टरमा लाग्छ। मेजर च्याप्टर भोलि सकिन्छ। अब 3टा च्याप्टर भने सानो च्याप्टर हो। एउटा दुईटा फर्मुला भएको मात्रै हो। त्यस्तो गाह्रो केही पनि छैन। सर प्र्याक्टिकल कहिलेदेखि सुरु होला के आइडिया? खै मैले अस्ति सुरुमा सुन्दा 18 गतेतिर सुनेको थिएँ। तर अब खै तर उता पर्मिसन अहिलेसम्म पाएको छैन आइओबाट। पर्मिसन नदिएसम्म प्र्याक्टिकल सुरु हुँदैन। सर 19 गतेबाट गराउने थियो रे, केस बढेको भएर अलि सर्च गरेर अनि बल्ल बनाउनु कुरो गर्छ। त्यही त 18 19 गते मैले पनि सुनेको थिएँ। तर अब त्यही आइओले अहिले मानेन अरे। अहिले चाहिँ खै के हुन्छ होला। ठिकै छ। हाम्रो 25-26 गते कोर्स भ्यायो त्यसपछि प्र्याक्टिकल भयो नि केही फरक पर्दैन। त्यसपछि गरौँ ल। तर कोर्स यतै भ्यायो भने सजिलो हुन्छ भनेको तपाईँ टाइम हुन्छ इनफ। तर अब च्याप्टर हाम्रो 3टा भनेपछि त्यस्तो केही पनि छैन। सानो च्याप्टर हो। 2 दिन त्यस्तो लाग्ने खाली च्याप्टर हो। सर यो के अरे पावर क्यालकुलेट गर्दाखेरि एफएन साइन अल्फा कसरी भयो? एफएन साइन अल्फा तपाईँले फोर्स इन्टु डिस्टेन्स गर्ने बेला जुन डिरेक्सनमा तपाईँको भेलोसिटी छ त्यही डिरेक्सनमा फोर्स लिनु परेन? अनि यु कुन डिरेक्सनको भेलोसिटी हो? यता एक्स डिरेक्सनको भनेपछि तपाईँले फोर्स कुन लिनु पर्यो? यो एफएन त यो डिरेक्सनको आएको। यो डिरेक्सनको फोर्स भनेपछि के हुन्छ? यो अल्फा त यो हो भनेपछि यो के हुन्छ? 90 माइनस अल्फा। अब यो एफएन हो भने एफएन cos 90 माइनस अल्फा भनेपछि के आउँछ? एफएन साइन अल्फा भयो। कति आन्सर आयो? इफिसियन्सी अल्छी नगरौँ क्लासमा क्याल्कुलेसन गर्न। मैले धेरै जस्तो क्वेसन क्लासमै राखिरहेको छु। आफूले खोजेर पढ्न भनेपछि टाइम लाग्छ। 12 point समथिङ आउँछ। आफूले खोजेर टाइम लाग्छ होला। त्यही मैले क्लासमै डिस्कसन गरिदिरहेको छु। स्लाइडमा भएको क्वेसनहरू क्लियर छ भने त्यसपछि डाइरेक्टली ओल्ड क्वेसनमा गयो हुन्छ। ल आजलाई यति के गरौँ? रोल नम्बर 1